अनि सर्टेन कुराहरू तिमीहरूसँग त अब कपी पेन्सिल पनि रेडी नै होला है कपी पेन अलिअलि चाहिँ कपी पनि गर ल याद हुन्छ ए लेयर्ड आर्किटेक्चरको अस्ति हामीले पढ्यौँ है लेयर्ड आर्किटेक्चरको मेन उद्देश्य भनेको के हो त भन्दाखेरि डिजाइन कम्प्लेक्सिटीलाई कम गर्ने अनम्यानेजेबल टास्कलाई चाहिँ स्मल म्यानेजेबल टास्कमा कन्भर्ट गर्ने यसले गर्दाखेरि के एडभान्टेज हुने भयो त भन्दाखेरि सबै लेयर्स एकअर्का बिचमा इन्डिपेन्डेन्ट हुने भयो र यसले इजी फर स्ट्यान्डर्डाइजेसन होइन ट्रबल सुटिङको लागि पनि सजिलो हुने भयो अपग्रेडेसन रिकन्फिगुरेसनको लागि पनि सजिलो हुने भयो जस्तो छ हामीको ल क्लास तिमीले भन्नुहुन्छ क्लास हैन म्यागलाई टेस्ट गर्नु भयो क्या वाह आज अब यस्तै गयो तिमीलाई मेसेज आउँदो रहेछ त पछि पढाउँला रेकर्ड भइरहेछ है पछि रेकर्ड के त्यस्तो फुर्सद हुन्छ म्यामलाई त्यो रेकर्ड हेर्ने हे भगवान र बेरोजगारहरूले हेर्ने हो कि रेकर्ड पछि काम तिम्रो कुन चाहिँ रोजगारी छ र मैले चाहिँ बेरोजगार होइन मैले चाहिँ हेर्दिन गाना बजाइदिनु विपिन पुछलाखा म्याम जानुभयो फुटसल जाम के होइ के बिदा भयो आज बिदा भयो म्याम जानुभयो टिचर हडताल त सबजना चुप छन् त तिम्रो लास्टी गइरहेछ क्या ल म पढाउँछु अब के पढाउने अरे नेपाली पढ नेपाली नेपाली त झ्याउ लाग्छ यार के चाहिँ सोशल पढाउँछु हिस्ट्री ओके यहाँ रेकर्डिङ भइरहेछ हिस्ट्री जियोग्राफीको बारेमा गर्छु बत्ती गयो कि ठ्याक्कै ल है कन्टिन्यू गर्छु यो डाटाको चल्ला नि राम्रोसँग ओके प्रोटोकल राखेँ कहाँ थियौँ हामी ओके प्रोटोकल हायरार्कीमा चाहिँ के भयो त डिफ्रेन्ट अब यस्तो छ कुनै नेटवर्कमा डिपेन्ड हुने भयो क्या कुनै नेटवर्क मोडलले 3वटा लेयर्स भइ पुग्छ भन्छ कुनैले यतिवटा लेयर्स भनेर पुग्छ भन्छ हैन उसको रिक्वायरमेन्ट उसको एप्लिकेसन के छ उसको पर्पस के छ त्यो अनुसार र इच लेयरको के त नाम नम्बरदेखि लिएर कन्टेन्ट पनि डिफ्रेन्ट हुन्छ है
मेन पर्पस भनेको के हो त द पर्पस अफ इच लेयर इज टु अफर सर्टेन सर्भिसेस टु द हायर लेयर सधैँ चाहिँ हायर लेयरलाई के गर्ने त म्याम सर्भिस स्क्रिन नै आएन हो र वेट है स्क्रिन आयो आयो म्याम आयो है के भयो त द पर्पस अफ इच लेयर इज टु अफर सर्टेन सर्भिसेस टु द higher layer. Layer n on one machine carries on conversation with layer n on another machine through protocol. है यो त अस्ति हामीले डिस्क्राइब गरिसकेका थियौँ र यसको सिम्पल एउटा इक्जाम्पल पनि लिएको हामीले के त 5 लेयर्स नेटवर्क भनेर यो 5 लेयर्सको छ जसमा चाहिँ के त 5 वटा लेयर छ 5 वटा लेयरमा होस्ट ए को 5 वटा लेयर होस्ट बी को 5 वटा लेयर अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको यसमा भर्चुअल कनेक्सन र एक्चुअल डेटा ट्रान्सफर कसरी हुन्छ त्यो कुरा याद गर्नु पर्यो हैन डटेड लाइन र अर्को भनेको सोलिड लाइन छ डटेड लाइनबाट चाहिँ के गर्छ त इच पेयरले प्रोटोकलको थ्रु कम्युनिकेट एक्चुअल कन्भर्सेसन चाहिँ भर्चुअल कम्युनिकेसन डटेड लाइनबाट गर्छ भने एक्चुअल डेटा ट्रान्सफर चाहिँ के त सोलिड लाइनबाट 5 4 3 2 1 भनेर फिजिकल मिडियम हुँदै 1 2 3 4 5 गरेर चाहिँ डेस्टिनेसनसम्म पुग्ने भयो है अब यही कुरा एक्चुअल इन्फर्मेसन फ्लो कसरी हुन्छ त कसरी एड्रेसिङहरू हुन्छ त्यो कुरा हेर्ने हो भने कस्तो हुन्छ त यस्तो खालको फिगर भर्चुअल कम्युनिकेसन बिट्विन लेयर्स है यही कुरा छ 5 लेयर्सकै कुरा तर कम्युनिकेसन कसरी हुन्छ त त्यो कुराको इन्फर्मेसन चाहिँ यस्तो छ अब के भयो त लेयर 5 मा m भन्ने मेसेज हुन्छ त्यो m भन्ने मेसेज चाहिँ अब के हुने भयो त भन्दाखेरि लेयर 4 मा पुग्ने भयो है लेयर 4 मा पुगिसकेपछि लेयर 4 ले के गर्छ त जस्तै हामीले लेटर लेखिसकेपछि त्यही इक्जाम्पल पनि दिएको भयो है लेटर लेखिसकेपछि हामी एन्भलपमा बन्द गरेर के गर्छौं त एड्रेस लेख्छौं त्यही एक्ज्याक्टली त्यही सेम कुरा हो यसमा पनि के त मेसेज छ मेसेज तलको लेयरमा पुगिसकेपछि त्यो जुन लेयर 4 ले के गर्छ त भन्दाखेरि त्यो मेसेजमा हेडर राख्दिन्छ त्यो हेडरमा के इन्फर्मेसन हुन्छ त भन्दा आफ्नो सोर्स एड्रेस डेस्टिनेसन एड्रेसको इन्फर्मेसन हुन्छ अनि अर्को भनेको कन्ट्रोल इन्फर्मेसनहरू हुन्छ सिक्वेन्सिङ गर्नु छ कि या अरू कुनै फ्लो कन्ट्रोलहरू गर्नु छ कि त्यो इन्फर्मेसनहरू चाहिँ हेडरमा हुने भयो है त्यसपछि अब यो कुरा कहाँ जान्छ त लेयर 3 मा जान्छ लेयर 3 मा गइसकेपछि लेयर 3 को लागि मेसेज भनेको के हो त यो m मात्र हैन अब लेयर 3 को लागि मेसेज भनेको h4 and m यो सबै नै लेयर 3 को लागि एउटा मेसेज भयो है एउटा डेटा भयो एउटा युनिट डेटा भयो अब त्यो डेटालाई के गर्छ त भन्दाखेरि सर्टेन लेयरमा आइसकेपछि एकदमै लार्ज छ त्यो डेटा भने त्यो डेटालाई चाहिँ सेगमेन्ट गर्ने भन्ने हुन्छ टुक्राउने है ब्रोकन इन्टु स्मलर युनिट हो त्यो टुक्राइसकेपछि अब के गर्छ त हरेक इच पिसमा है इच ब्रोकन युनिटमा के गर्छ त लेयर 3 ले आफ्नो हेडर हाल्दिन्छ अब यसमा हेर है त यो जुन h4m भनेको अब एउटा युनिट भयो लेयर 3 को लागि है लेयर 3 को लागि एउटा युनिट भयो यो युनिटमा इफ दिस मेसेज इज भेरी लार्ज देन के गर्छ त यो मेसेजलाई टुक्राउने भयो टुक्राइसकेपछि अब यो मेसेज के हुने भयो त m1 and m2 है m1 and m2 भइसकेपछि यसमा डिफाइन गरिदिन्छु है के छ त हाम्रो हेडर डेटा छ m भयो m तल जान्छ h4 m भयो अब यो इफ दिस इज लार्ज है भने चाहिँ लार्ज छ भने के हुने भयो त m चाहिँ m1 and m2 मा यसरी डिभाइड हुने भयो है अब यो जुन m1 and m2 मा डिभाइड भएको यो भनेको लेयर 3 को लागि त एउटा यो भनेको लेयर 3 को लागि एउटा युनिट भयो अब यो युनिटलाई के गर्यो त लेयर 3 ले टुक्रायो सेगमेन्ट गर्यो सेगमेन्ट गरिसकेपछि अब के गर्ने भयो त यो एउटा युनिट बनायो अर्को यो युनिट बनायो भनेपछि h4 m1 भनेको एउटा युनिट भयो र अर्को भनेको m2 भनेको अर्को मेसेजको युनिट भयो दुईटा युनिट अब हेडर 3 ले के गर्छ त लेयर 3 ले के गर्छ h3 हाल्दिन्छ सिमिलरली यसमा पनि h3 हाल्दिन्छ दुईटा मेसेज भयो अब त्यसपछि लेयर 2 मा पुगिसकेपछि लेयर 2 को लागि त यो एज अ होल यो एउटा उसको पेलोड भयो है पेलोड भनेको के हो त
जहाँ चाहिँ इन्फर्मेसन्सहरू हुन्छ एक्चुअल इन्फर्मेसन भएको ठाउँ है चाहिँ पेलोड र त्यो पेलोडमा उसले के गर्छ त यो होल उसको लागि पेलोड भयो यो होल उसको लागि पेलोड भयो यो पेलोडमा लेयर 2 ले अब त लेयर 2 दिस इज लेयर 5 लेयर 4 लेयर 3 एन्ड लेयर 2 लेयर 2 ले के गर्छ त हेडर 2 h2 हाल्दिन्छ र प्लस t2 पनि हाल्दिन्छ सिमिलरली यसमा पनि के भयो h3m2 एउटा मेसेज युनिट भयो त्यो मेसेज युनिटमा यसमा जस्तै गरेर h2 एन्ड t2 हाल्छ है अब h2 एन्ड t2 भनेको के हो त s2 त थाहा छ हामीलाई यो त हेडर हो s2 भनेको त हेडर हो जी t2 भनेको इज अ ट्रेलर है ट्रेलर हेडरमा के इन्फर्मेसन हुन्छ हेडरमा एड्रेस इन्फर्मेसन कन्ट्रोल इन्फर्मेसन हुन्छ भने ट्रेलरमा के इन्फर्मेसन हुन्छ त भन्दाखेरि एरर करेक्सनको लागि जस्तै प्यारिटीहरू चेकसमहरू त्यो त अलिअलि थाहा छ हामी पछि पनि पढ्छौँ प्यारिटी चेकसम सीआरसी एफसीएस भन्ने जुन यो एरर कन्ट्रोल मेकानिजमहरू छ नि त्यो चाहिँ टी2मा हालिन्छ है टी2मा र यो टी2मा यो जुन टी2 छ त्यो टी2 चाहिँ लेयर 2मै किन हालेको त भन्दाखेरि यसको पनि छ है रिजन के रिजन छ त भन्दा यो अब इन्फर्मेसन जुन छ यो प्याकेट अब कुन हुँदै जान्छ त भन्दाखेरि यो त अब ट्रान्समिसन मिडिया हुँदै डेस्टिनेसनसम्म जान्छ नि अब ट्रान्समिसन मिडिया भनेको हाइली इन्सेक्योर हो यो है यो इन्सेक्योर मिडिया जहाँ चाहिँ जुन हामीले बिट पठाउँछौँ 0101 यसरी डेटा बिट पठाइसकेपछि डेस्टिनेसनसम्म पुग्दासम्म त्यो बिट 0 to 1 फ्लिप हुनसक्छ एररहरू हुनसक्छ होइन सो त्यो एररलाई कन्ट्रोल त गर्नु पर्यो यो त एरर हुने एकदमै यो हाई प्रोबेबिलिटी भएको एरिया भयो सो यो एररलाई हटाउनको लागि के गर्नु पर्यो त भन्दा यो एन्डमा र यो एन्डमा है यो एन्डमा र यो एन्डमा चाहिँ के राख्नु पर्यो त एरर करेक्सन मेकानिजम राख्नु पर्यो है त्यही भएर के छ अरूमा चाहिँ सबैमा हेडर छ यो लेयरमा चाहिँ के छ त ट्रेलर छ र यो वान लेयर अब यसमा वान लेयर कहाँ छ त भन्दा वान लेयर भनेको फिजिकल मिडियमसँगै लिङ्क हुने भएर यसमा स्पेसिफाई नगरेको भयो है अब यो डेटा यता जान्छ रिसिभर साइडमा जान्छ रिसिभर साइडमा गइसकेपछि अब के गर्छ त उसले त यही मेसेज पाउँछ सुरुमा चेक गर्छ इज दिस फर मी एड्रेस हेर्छ ओके यो मेरो लागि रहेछ ठिक छ कन्ट्रोल इन्फर्मेसन अब के छ सिक्वेन्सिङहरू मल्टी के राखेको छ कन्ट्रोल इन्फर्मेसन होइन यो डिटेलमा हामी बिस्तारै कन्ट्रोल इन्फर्मेसनमा के कुराहरू हुन्छ त्यो डिटेलमा हामी पछि हेर्दै जाने है अहिलेको लागि के बुझ्नु पर्यो त भन्दाखेरि यो डेस्टिनेसनमा लेयर 2 मा पुगिसकेपछि लेयर 2 मा आफ्नो लागि के छ त जस्तै h2 भनेको आफ्नै लागि हो उसले यो हटाइदिन्छ त्यसपछि t2 मा एरर करेक्सन अब यसमा प्यारिटी युज गरेको छ नि यसमा पनि प्यारिटी युज गर्नु पर्यो प्यारिटी यसमा इभन युज गरेको छ भने सेम नै युज गर्नु पर्यो जुन सेन्डरले युज गरेको छ त्यही रिसिभरले त्यही अनुसार युज गर्नु पर्यो किन भन्दाखेरि जसरी उसले एरर करेक्सन कोड राखेर पठाएको हुन्छ त्यही एरर करेक्सनलाई चाहिँ डिकोड गर्नु पर्यो नि त हैन अब के भयो त t2 उसले एरर करेक्सन भइसकेपछि ओके सबै ठिक छ भनेपछि उसले के गर्ने भयो त अब लेयर 2 लाई पठाउने भयो लेयर 2 मा पुगिसकेपछि उसले के हेर्छ त s3 ओके दिस इज फर मी उसले चेक गर्छ त्यसपछि h4m1 भनेको जुन पेलोड छ त्यो पेलोड माथि पठाउने भयो त्यसरी नै यो पनि जाने भयो यो दुईटा जोडिने भयो m भयो m र h4 छ यो के को लागि लेयर हेडर 4 ओके यो चाहिँ मेरो लागि रहेछ h4 भनेपछि यो हटाउँछ त्यसपछि मेसेज जाने भयो सो एक्चुअल भर्चुअल जुन यो इन्फर्मेसन फ्लो चाहिँ कसरी हुने भयो त यसरी हुने भयो भने चाहिँ प्रोटोकलको थ्रु चाहिँ कम्युनिकेट हुने भयो है र इच लेयरले के त आफ्नो एड्रेसको स्ट्याम्प चाहिँ राख्दै जान्छ डेस्टिनेसन साइडमा पुगिसकेपछि हटाउँदै चाहिँ मेसेज होस्ट टु होस्ट कम्युनिकेट चाहिँ यसरी हुन्छ है भर्चुअल कम्युनिकेसन यही कुरा डिस्क्रिप्सन छ मेसेज m इज प्रोड्युस बाई 5 अनि सोर्स इज सेन्ड टु लेयर 4 लेयर 4 ले हेडर एड गर्छ द्याट कन्टेन्ट्स कन्ट्रोल इन्फर्मेसन हैन त्यसपछि पास टु लेयर 3 मा चाहिँ के भयो त मेसेज इज ब्रोकन डाउन इन्टु स्मलर युनिट हैन स्मलर युनिट m1 and m2 अनि त्यसैमा हेडर राख्छ त्यसपछि ट्रेलर राख्छ यही इन्फर्मेसनहरु चाहिँ यसको भर्चुअल कम्युनिकेसन अब यही आधारमा यो त हामीले कुनै एउटा इमेजिनरी नेटवर्क जुन चाहिँ जुनमा चाहिँ के त 5 वटा लेयर्सहरु छ कसरी कम्युनिकेट हुन्छ त्यो कुरा पढ्यौं है अब एक्चुअलमा मोडेलको ओके एउटा टपिक छ अझै डिजाइन इश्यूज फर द लेयर अब
लेयरिङको लागि अब चाहिने कुराहरू के छ त, के टर्म्सहरू चाहिन्छ, के फ्याक्टर्सहरू चाहिन्छ त, लेयर्सको के क्यारेक्टरिस्टिक्सहरू हुनुपर्छ त भन्दाखेरि एड्रेसिङ। ओके, एड्रेसिङ भन्ने बित्तिकै के हो त, आइडेन्टिफाई गर्ने हो, डिभाइसलाई आइडेन्टिफाई गर्ने नेटवर्कमा हैन, डिभाइसलाई आइडेन्टिफाई गर्ने हुनसक्छ, या एप्लिकेसनलाई आइडेन्टिफाई गर्ने हुनसक्छ, या के त नोड्सहरूलाई आइडेन्टिफाई गर्ने हुनसक्छ हैन। सो डिफ्रेन्ट टाइप्स अफ एड्रेसिङ चाहिँ चाहियो है। अब एड्रेसिङको कुरा गर्ने हो भने डिफ्रेन्ट एड्रेसिङहरू हामीले पढ्छौँ है, जस्तै म्याक एड्रेस, त्यसपछि आइपी एड्रेस, त्यसपछि पोर्ट एड्रेस हैन। यो कुराको अलिकति डिस्क्राइब गर्छ है ल। जस्तै एड्रेसिङमा पनि आइपी एड्रेस भन्यो, आइपी एड्रेस, MAC एड्रेस, पोर्ट एड्रेस। आइपी एड्रेस सुनेकै होला हैन। आइपी एड्रेसले के देखाउँछ त भन्दाखेरि इट इज अल्सो कल्ड लजिकल एड्रेस, पर्मानेन्ट एड्रेस हैन, यो टेम्पोररी एड्रेस हो। किन टेम्पोररी भन्यो त, मोबाइल चलायो, घरमा पुगेपछि एउटा आइपी लिन्छ, बाहिर कलेजमा जाऊ, कलेजमा अर्को आइपी लिन्छ। सो इट इज लजिकल एड्रेस भयो आइपी एड्रेस है। सो आइपी एड्रेसले को काम के हो त भन्दाखेरि होस्टलाई नेटवर्कमा, नेटवर्क है, हामी इन्टरनेटको कुरा गर्ने बित्तिकै इन्टरनेट भनेको एकदमै लार्ज एउटा वेभ हो, चाहिँ डिफ्रेन्ट नम्बर अफ सानो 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 नेटवर्कको कम्बाइन गरेर इन्टरनेटवर्क बनेको हुन्छ, इन्टरनेट बनेको हुन्छ हैन। त्यसमा होस्टलाई आइडेन्टिफाई गर्नको लागि चाहिने एड्रेस भनेको चाहिँ आइपी एड्रेस है। त्यसपछि म्याक एड्रेस इज अ डिभाइस एड्रेस हो, डिभाइसको एड्रेस हो। यो 32 बिटको हुन्छ, यो 48 बिटको हुन्छ। 32 बिट IPv4 को कुरा गर्दाखेरि, IPv4 को कुरा गर्दाखेरि चाहिँ 32 बिट भयो। त्यसपछि म्याक एड्रेस 48 बिटको हुन्छ हैन। यो भनेको के हो त, डिभाइस एड्रेस। यसलाई चाहिँ हामी पर्मानेन्ट एड्रेस पनि भन्छौँ, पर्मानेन्ट एड्रेस पनि भन्छौँ। अब पोर्ट एड्रेस सुनेको छ कसैले पोर्ट एड्रेसको बारे? त्यो आइपी को लास्टमा हुने हैन, आइपी को लास्टमा हुने हो। त्यसले के देखाउँछ, के हो त एक्चुअलमा पोर्ट एड्रेस भनेको? आइपी को लास्टमा देखाउनु भन्ने हो कि मलाई अझ एउटा लेख्न मन लाग्यो, सकेट एड्रेस हो, म डिफाइन गर्छु। पोर्ट एड्रेस भनेको जस्तै कस्तो हुन्छ भन्दाखेरि हामीलाई के सजिलो छ त, हामीलाई एचटीटीपी भन्न सजिलो छ है, एचटीटीपी भन्न सजिलो छ, और एफटीपी भन्न सजिलो छ है, और डीएनएस भन्न सजिलो छ हो। र डिभाइसले त्यसलाई कसरी आइडेन्टिफाई गर्छ त भन्दाखेरि यसले पनि यसलाई पोर्ट एड्रेसको रूपमा आइडेन्टिफाई गर्छ है। सो एचटीटीपी भन्ने बित्तिकै अब डिभाइसको लागि यो यसको लागि पोर्ट एड्रेस कति त भन्दा 80 भनेपछि यो चाहिँ एचटीटीपी हो, रिक्वेस्ट हो। यसमा दुईटा छ, दुईटा युज गर्छ, 2021 भनेपछि यो एफटीपी हो, फिक्स, अलवेज फिक्स। डीएनएस 53 अलवेज फिक्स भयो। दिस इज पोर्ट एड्रेस। सो पोर्ट एड्रेसले के डिफाइन गर्छ, प्रोसेसको एड्रेस डिफाइन गर्छ है, प्रोसेसको आइडी डिफाइन गर्छ प्रोसेसले। अब जुन अहिले भर्खरै के भन्यो त भन्दाखेरि आइपी को फर इक्जाम्पल दिस इज एउटा र्यान्डम आइपी छ हैन, र्यान्डम आइपी छ, र्यान्डम आइपी छ, आइपी को पछाडि हुने पोर्ट एड्रेस हो भने यस दिस इज पोर्ट एड्रेस, दिस इज आइपी एड्रेस, दिस इज पोर्ट एड्रेस। र यो एज अ होल यसलाई नै हामीले एउटा टर्म भन्छौँ, दिस इज सकेट एड्रेस। सो सकेट एड्रेस इज द कम्बिनेसन अफ आइपी एड्रेस एन्ड पोर्ट एड्रेस। जब हामी यो र यो डिफाइन गर्छौँ नि, यो भनेको छुट्टै आइपी भइहाल्यो, यो भनेको छुट्टै पोर्ट भइहाल्यो, तर यो एज अ होल हामीले कुरा गर्दाखेरि यसलाई चाहिँ हामी सकेट एड्रेस भन्छौँ। र यो सकेट एड्रेसले पनि एक्ज्याक्टली कुन प्रोसेसमा जाने हो त त्यो डिफाइन गर्छ सकेट एड्रेसले। अब यसको डिटेलमा हामी अलि पछि लेयर्समा पढ्दै जान्छौँ है। सो एड्रेसिङ किन चाहियो त भन्दाखेरि हाम्रो मेन त हामी एड्रेसिङमा छौँ। एड्रेसिङ किन चाहियो त आइडेन्टिफाई गर्नलाई है, प्रोसेसलाई आइडेन्टिफाई गर्न, होस्टलाई आइडेन्टिफाई गर्न, डिभाइस आइडेन्टिफाई गर्न हैन, के चाहियो त एड्रेसिङ चाहियो। अब नेक्स्ट अर्को टर्म छ डिरेक्सन अफ ट्रान्समिसन। डिरेक्सन अफ ट्रान्समिसन, डिरेक्सन अफ ट्रान्समिसनमा चाहिँ कस्तो त भन्दाखेरि दुईटा डिभाइस छ, दुईटा डिभाइसमा अब कस्तो खालको छ, डुप्लेक्स छ, वान वे मात्र छ कि टु वे छ कि
सिम्प्लेक्स छ कि डुप्लेक्स छ कि हाफ डुप्लेक्स फुल डुप्लेक्सको त्यो पनि डिफाइन्ड हुनु पर्यो है। अर्को भनेको एरर कन्ट्रोल। अब दुईटा डिभाइस बिचमा हामीले डेटा ट्रान्समिट गरिरहेछौँ। अब एरर कन्ट्रोलले के इन्स्योर गर्छ त भन्दाखेरि रिसिभर साइडले चाहिँ मेसेज जुन रिसिभ गर्यो त्यो मेसेज चाहिँ एरर फ्री छ भनेर इन्स्योर गर्छ एरर कन्ट्रोलले। सो एरर कन्ट्रोल पनि चाहियो हामीलाई हो, किन भन्दाखेरि हाम्रो जति पनि मेसेज छ त्यो मेसेज जाने भनेको ट्रान्समिसन मिडिया थ्रु नै जाने हो। ट्रान्समिसन मिडिया थ्रु जाँदाखेरि त्यो धेरै नै रिस्की हुन्छ हाम्रो मेसेजहरू होइन। अब कोही ह्याकर्सहरू हुन्छ, इन्ट्रुडर्सहरू हुन्छ जसले चाहिँ के गर्न खोजिरहेको हुन्छ त मेसेजलाई ह्याक गर्न खोजिरहेको हुन्छ। अरू के पनि हुनसक्छ त भन्दाखेरि फ्लिप हुनसक्छ, सर्टेन रिजनले गर्दाखेरि एररले गर्दा एरर हुनसक्छ होइन, एरर। सो त्यो कुरालाई चाहिँ के गर्नु पर्यो त कन्ट्रोल गर्नु पर्यो। सो वी निड एरर कन्ट्रोल। अब नेक्स्ट अफ फ्लो कन्ट्रोल। फ्लो कन्ट्रोल भनेको कस्तो, अब एकदम राम्रो इक्जाम्पल भन्ने हो भने फ्लो कन्ट्रोल भनेको के त भन्दाखेरि फर इक्जाम्पल आई एम सेन्डर, अहिलेको लागि युआर रिसिभर होइन। मैले एकदमै फास्ट बोल्छु भनेपछि यता एन्डमा अर्को एन्डमा के हुने भयो त, तिमीहरूको एन्डमा के हुने भयो त रिसिभै गर्न नसक्ने हुनसक्छ। त्यसले गर्दाखेरि के भयो, डेटा लस्ट भयो। सो द्याट इज त्यो के भयो त एउटा प्रब्लम भयो। त्यसलाई मिटिगेट कसरी गर्ने त भन्दाखेरि फ्लो कन्ट्रोल मेकानिजम युज गर्न सक्छौँ हामीले। भनेको के हो, आइदर आई सुड के स्लोली तिमीहरूलाई पढाउनु पर्यो होइन, टिच स्लोली, अर के त त्यहाँ अर्को एन्डमा केही त बफर या रेकर्डिङहरू केही राख्नु पर्यो, मेमोरीहरू केही बढाउनु पर्यो होइन, प्रोसेसर स्पिड बढाउनु पर्यो। त्यो भनेको चाहिँ फ्लो कन्ट्रोल। सो फ्लो कन्ट्रोलले के गर्ने भयो त कोअर्डिनेट्स बिट्विन फास्ट सेन्डर एन्ड स्लो रिसिभर। फास्ट सेन्डर र स्लो रिसिभर बिचमा कोअर्डिनेट गर्ने काम भनेको फ्लो कन्ट्रोलको हुन्छ। सो फ्लो कन्ट्रोल पनि चाहिन्छ है। त्यसपछि मल्टिप्लेक्सिङ। मल्टिप्लेक्सिङ भनेको के हो त सेयरिङ गर्ने हो। यो हामी अब लेयर्सको कुरा गर्दाखेरि जुन लेयरले पनि इम्प्लिमेन्ट गर्न सक्छ मल्टिप्लेक्सिङ होइन। मोस्टली चाहिँ यो फिजिकल लेयरतिर हामीले इम्प्लिमेन्ट गर्छौँ मल्टिप्लेक्सिङ। कसरी त भन्दाखेरि अब मल्टिपल युजर्सहरू छ, मल्टिपल युजर्सहरूमा चाहिँ हामीले कमन च्यानल सेयर गर्नु पर्यो भने के गर्ने त भन्दा युजरलाई हामीलाई टाइममा डिभाइड गर्ने, टाइम डिभिजन मल्टिप्लेक्सिङ, अर फ्रिक्वेन्सीमा डिभाइड गर्ने, फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङ, अर वेभ लेन्थमा डिभाइड गर्ने भन्ने हुन्छ होइन। दिज आर मल्टिप्लेक्सिङ प्रोसेस। मेनली फिजिकलमा हामी ट्रान्सपोर्ट लेयरमा पनि गर्छौँ, त्यो सर्टेन लेयर्सहरूले पनि मल्टिप्लेक्सिङ चाहिँ इम्प्लिमेन्ट गरेको हुन्छ है। सो मल्टिप्लेक्सिङको काम भनेको के हो त सेयरिङ द कमन च्यानल होइन, मल्टिप्लेक्सिङ। अब अर्को छ टर्म राउटिङ है। राउटिङ भनेको के हो, केही थाहा छ, केही आइडिया छ राउटिङ भनेको? कहाँ पढ्नु पर्ने हो त्यो पाथ ओके फाइन, पाथ डिटरमाइन गर्ने भनेको एउटा राउटिङ नै हो। सो हुन्छ है त। राउटिङ भनेको के हो त एउटा टेक्निक हो जसले चाहिँ के त अप्टिमम पाथ डिटरमाइन गर्ने एउटा टेक्निक हो है। अब म एउटा सिम्पल एउटा इक्जाम्पल दिन्छु। दिस इज सेन्डर, दिस इज रिसिभर छ, बिचमा चाहिँ नोडहरू छ। हामीले राउटर, म यहाँ राउटरै लेख्छु, राउटरलाई चाहिँ हामी यसरी रिप्रेजेन्ट गर्छौँ है, यसरी रिप्रेजेन्ट गर्छौँ। लिङ्क छ, दिस इज ए, दिस इज बी, दिस इज सी एन्ड दिस इज डी। यो छ हाम्रो सोर्स, यो छ हाम्रो डेस्टिनेसन। ओके, अब मेसेज छ, यो मेसेजलाई चाहिँ के गर्नु पर्यो त सोर्स टु डेस्टिनेसन पठाउनु पर्यो। कुन पाथ चाहिँ अप्टिमम पाथ हो? त्यसमा के हेर्ने, अब एसएसिडी हेर्ने हो कि अब लेन्थ हेर्ने हो कि? एसएसिडी अहिलेको लागि के भन्यो त बेस्ट पाथ कुन भन्यो त तिमीहरूले? एसी भयो किनभने सर्टेज छ, त्यो कम युजर छ, कम एसएसिडी हैन। एसएसिडी भनेको के भयो त डेटा यसरी जाँदैछ, यसलाई किन अप्टिमम लेस उ छ नि त बिचमा लेस नोड हैन, हब काउन्ट गर्छौँ हामीले। हब भनेको के हो त बीचमा कतिवटा नोड छ त, नोडलाई हामी हब भन्छौँ। अब यो एसबाट ए, एबाट सी, सीबाट डी भनेपछि ए र सी हुँदै जाँदाखेरि यो चाहिँ सर्टेज भन्यो। त्यही भएर हामीले के भन्यो त एसएसिडी इज अप्टिमम भनेर भन्यो अहिलेको लागि हो। अब मैले के गर्छु त भन्दाखेरि यहाँ स्पिड हालिदिन्छु है। 1 Gbps छ, यो 1 Gbps छ, यो 100 Mbps छ हैन।
यो 10 Gbps छ फर एक्जाम्पल, यो 10 Gbps भनेपछि अब कुन चाहिँ छ त? एडीसी माथिको पात तलको पात तलको 10 ए 1 हुन्छ तलको हैन। सो अब के भयो त? अब के भयो त? यसरी जाने भयो। अब यो बोर्डमा जस्तो हुँदैन, स्क्रिनमा टाइप गर्दाखेरि जस्तो यो 10 Gbps 10 Gbps भयो है। त्यो माथिको चाहिँ 1 हैन म्याम? हो त्यो चाहिँ 1 16 जस्तो देखियो के अघि त्यहाँ। त्यो टाइप गर्दा लेख्दाखेरि अलिकति गाह्रो हुँदो रहेछ पेनले। सो 10 Gbps भनेपछि तलको अब चाहिँ हामीलाई अप्टिमम जस्तो लाग्यो है। अब तलको अप्टिमम हामीले किन भन्यो त भन्दाखेरि अहिलेको लागि हामीले क्याल्कुलेट के गर्यौँ त? वेभलेन्थ क्याल्कुलेट के स्पिड क्याल्कुलेट गर्यौँ, डेटा रेट क्याल्कुलेट गर्यौँ। त्यही भएर यो SADC यहाँ पनि डी नै भएछ, डेस्टिनेसन। सो दिस इज द अप्टिमम पाथ भनेर हामीले नेक्स्टमा चाहिँ क्याल्कुलेट गर्यो। जुन यो क्याल्कुलेसन छ नि, दिस इज राउटिङ के, जुन हाम्रो ब्रेनले क्याल्कुलेट गर्यो नि, दिस इज राउटिङ गर्यो कि ठ्याक्कै। सुरुमा के गर्यो, केही पनि थिएन, डेटा रेटहरू स्पेसिफाई नै गरेको थिएन। सो के गर्यो त, एसी भनेको चाहिँ हाम्रो सबैभन्दा अप्टिमम पाथ हो है भनेर भन्यो। ठ्याक्कै स्पिड राख्ने बित्तिकै फेरि ओके तलको चाहिँ हाम्रो अप्टिमम पाथ हो भनेर चुज गर्नु। दिस इज कल्ड राउटिङ है। अब यो के हुन्छ त भन्दाखेरि डिफ्रेन्ट प्रोटोकल्सहरू छ राउटिङको पनि। कुनै प्रोटोकलले नम्बर अफ नोड मात्र क्याल्कुलेट गर्ने हुनसक्छ। नम्बर अफ नोड मात्र क्याल्कुलेट गर्यो भने एसी भनेको बेस्ट पाथ भयो होइन। कुनै राउटिङ प्रोटोकलले ब्यान्डविड्थ पनि क्याल्कुलेट गर्ने हुनसक्छ भनेपछि ब्यान्डविड्थ क्याल्कुलेट गर्दाखेरि चाहिँ अप्टिमम पाथ यस्तो भयो। सो राउटिङको बेस्ट पाथ, सर्टेस्ट पाथ भनेर डिफाइन गर्नुभन्दा पनि राउटिङले के गर्छ त, अप्टिमम पाथ चुज गर्छ भन्ने कुरा भयो है। यो भयो हाम्रो राउटिङ। सो डिजाइन इस्युज लेयरिङको लागि चाहिने टर्म्सहरू के छ त भन्दाखेरि एड्रेसिङ चाहियो, डिरेक्सन अफ ट्रान्समिसन डिफाइन हुनु पर्यो, एरर कन्ट्रोल हुनु पर्यो, फ्लो कन्ट्रोल हुनु पर्यो, मल्टिप्लेक्सिङ हुनु पर्यो र राउटिङ हुनु पर्यो है। अब यो सबै कुराहरू त हामीले सिम्पली यस्तो यस्तो खालको हुन्छ है भनेर इमेजिनरी मात्र भनेको भयो है। अब एक्चुअलमा के छ त, दुईटा मोडलहरू छ। मेन मोडल एक्जामिनेसन पोइन्ट अफ भ्यूमा पनि एकदमै इम्पोर्टेन्ट छ है। एउटा छ मोडल ओएसआई मोडल, अर्को भनेको टिसिपी आइपी मोडल है। टिसिपी आइपी मोडलमा हिजो पनि कसैले यो टिसिपी आइपीको बारे सोद्धाखेरि कसैले भनेको थियो टिसिपी आइपी भनेर। एक्चुअलमा के रहेछ त त्यो आज हामी अलिकति हेर्छौँ। ओके, ओएसआई मोडल भनेको के हो त? इट इज अ लेयर्ड मोडल फर द डिजाइन अफ नेटवर्क सिस्टम द्याट अलाउज फर कम्युनिकेसन एक्रस अल टाइप अफ कम्युनिकेसन सिस्टम। अब यो सिम्पली भन्नुपर्दाखेरि यो जुन ओएसआई मोडल छ, यो ओएसआई मोडल भनेको आइएसओले स्ट्यान्डर्डाइज गरेको एउटा रेफरेन्स मोडल हो। कहिले त भन्दाखेरि 1977 मा इस्टाब्लिस गरेको है, डेभलप गरेको एउटा के त मोडल हो ओएसआई मोडल। र यो ओएसआई को फुल फर्म के हो त? ओपन सिस्टम फर इन्टरकनेक्सन। ओपन सिस्टम हो यो फर इन्टरकनेक्ट गर्नको लागि एउटा ओपन सिस्टम स्ट्यान्डर्डाइज गर्यो। कसले त भन्दाखेरि आइएसओले, जसलाई आइएसओ जुन चाहिँ इट एक्ट्स एज अ रेफरेन्स मोडल है। यसमा इट प्रपोज कतिवटा लेयर छ त? यसमा 7 लेयर आर्किटेक्चर फर नेटवर्क। 7 लेयर आर्किटेक्चर हो यो ओएसआई मोडलमा। 7 वटा लेयर्स हुन्छ। विच डिस्क्राइब्स, के डिस्क्राइब गर्छ त यसले, के डिफाइन गर्छ त भन्दाखेरि हाउ इन्फर्मेसन फ्रम अ सफ्टवेयर एप्लिकेसन भनेको एउटा सफ्टवेयर एप्लिकेसन सेन्डर साइडको है, सेन्डर साइडको सफ्टवेयर एप्लिकेसनको इन्फर्मेसन अर्को रिसिभर साइडसम्म कसरी पुग्छ त, नेटवर्क मिडियम थ्रु कसरी मुभ हुन्छ त, त्यो कुरा केले डिस्क्राइब गर्छ त? OSI मोडलले डिफाइन गर्छ। इट डिस्क्राइब्स हाउ इन्फर्मेसन फ्रम अ सफ्टवेयर एप्लिकेसन इन one computer moves through a network medium to a software application in another computer। जुन हामीले एउटा मेसेज छ, होस्ट A छ, अर्को त्यो मेसेजलाई चाहिँ हामी होस्ट B मा कसरी लाने, त्यो जुन कुरा छ त्यो इन्फर्मेसन कसले दिन्छ त भन्दा OSI मोडलले डिस्क्राइब गर्छ है। अब अर्को इम्पोर्टेन्ट कुरा, इट इज टु बी नोटेड द्याट OSI model itself is not a network architecture। किन भन्ने भन्दाखेरि यो इम्प्लिमेन्ट एक्चुअलमा भएको छैन, इट इज जस्ट अ रेफरेन्स मोडल है, एक्चुअलमा इम्प्लिमेन्ट भएको छैन। र इट डज नट स्पेसिफाई द एक्ज्याक्ट सर्भिस एन्ड प्रोटोकल्स टु बी युज्ड इन इच लेयर। भनेको के हो त, यही प्रोटोकल चाहिँ युज गर्नुपर्छ है यसमै। जस्तै हामीले एचटीटीपी, एफटीपी, एसएमटीपी, पप भनेर, डीएनएस भनेर जुन डिफाइन गर्यो नि, त्यो प्रोटोकल एक्चुअलमा OSI लेयरले डिफाइन गरेको छैन। जस्तै
DNS भनेको चाहिँ यही लेयरमा काम गर्नुपर्छ है भनेर OSI मोडलले डिफाइन गरेको छैन, एक्ज्याक्ट प्रोटोकल चाहिँ डिफाइन गरेको छैन है। र यसले जस्ट सिम्पली के भन्छ त भन्दा यो लेयरले चाहिँ यसरी गर्नुपर्छ है, यस्तो खालको प्रोटोकल हुनुपर्छ हैन, यही प्रोटोकल भन्दा यस्तो खालको प्रोटोकल हुनुपर्छ, यस्तो खालको सर्भिस हुनुपर्छ, यस्तो खालको इन्टरफेस हुनुपर्छ भनेर उसले डिस्क्राइब चाहिँ गर्छ। व्हाट इच लेयर शुड डु भन्ने कुरा OSI लेयरले डिस्क्राइब चाहिँ गर्छ, तर HTTP चाहिँ यही लेयरमा भनेर यो OSI लेयरले डिस्क्राइब गर्दैन। यो जस्ट के हो त रिफरेन्स मोडल। रिफरेन्स मोडल भन्ने बित्तिकै अब फर इक्जाम्पल मलाई केही डेभलप गर्नु पर्यो, एउटा नेटवर्क डेभलप गर्न मन लाग्यो भने मैले के गर्छु त भन्दाखेरि OSI लेयरसँग रिफरेन्स लिएर यसले जुन 7 वटा लेयर्सको डिफाइन गरेको छ त्यो लेयर्सको फंक्शन्सहरु हेरेर ओके मलाई यो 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 भयो भने चाहिँ पुग्छ है, मेरो रिक्वायरमेन्ट चाहिँ फुलफिल हुन्छ है भनेर मैले आफै पनि बनाउन सक्ने भए। कसलाई लिएर त भन्दा OSI रेफरेन्स मोडललाई लिएर है। यो चाहिँ एउटा सिम्पली रेफरेन्स मोडल मात्रै हो। एक्जामिनेसन पोइन्ट अफ भ्यूमा पनि एकदमै इम्पोर्टेन्ट टपिक हो है OSI मोडल। अब यो कपी गर्दा हुन्छ है, 7 वटा लेयर्सहरु फटाफट कपी गर्दा हुन्छ। और म तिमीहरुलाई यो स्लाइड दिन्छु नै, यु हैव टु कपी डाउन है यो सबै। OSI मोडल 7 वटा लेयर्स छ। ओके 7 वटा लेयर्समा के लेयर छ त भन्दा नाम के हो त एप्लिकेसन, प्रेजेन्टेसन, सेसन, ट्रान्सपोर्ट, नेटवर्क, डेटा लिंक र फिजिकल लेयर। यहाँ तल चाहिँ नेटवर्क मिडियम छ, यो चाहिँ मिडियम छ है, यसमा अटेन। यहाँ चाहिँ के छ त नेटवर्क मिडियम छ, इन्फर्मेसन फ्लो चाहिँ फिजिकल लेयर पछि नेटवर्क मिडियम छ र इन्फर्मेसन। र जो यसको जुन सिम्पल यो कम्युनिकेसनको बारे हामीले अघि भर्खरै पढ्यौं त्यही नै कम्युनिकेसन हो। के हुन्छ त एप्लिकेसन लेयरले होस्ट बी को एप्लिकेसन लेयरसँग प्रोटोकलको थ्रु कम्युनिकेट गर्छ र एक्चुअल ट्रान्समिसन चाहिँ एक्चुअल डेटा फ्लो कसरी हुन्छ त यहाँबाट उता तल जाँदै यसरी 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 सोर्स टु डेस्टिनेसन यसरी चाहिँ इन्फर्मेसन फ्लो हुन्छ है। 7 6 5 4 3 2 1 हुँदै नेटवर्क मिडियम हुँदै 1 2 3 4 5 6 हुँदै। अब यो नाम याद गर्नको लागि एउटा सेन्टेन्स छ हैन, के त भन्दा all people seems to need data processing है। all people seems to need data processing। यसमा A for application layer, P for presentation layer, S for session layer, T transport layer, N network layer, D data link layer र P physical layer। यो कुरा चाहिँ याद गर्नु पर्यो है। all people seems to need data processing। application, presentation, session, transport, network, data link र physical layer। यो भयो 7 layers। याद गर्नलाई अलिकति सजिलो। अब यसको फंक्शन्सहरु चाहिँ हामीले 1 by 1 पढ्ने हो र हामीले जुन अब नेक्स्ट च्याप्टर जुन छ त्यो च्याप्टर चाहिँ हामी लेयर वाइज जान्छौं। फर एक्जाम्पल हाम्रो च्याप्टर 2 भनेको फिजिकल लेयर छ, च्याप्टर 3 डेटा लिंक लेयर छ, च्याप्टर 4 नेटवर्क लेयर छ, च्याप्टर 5 ट्रान्सपोर्ट लेयर छ, च्याप्टर 6 एप्लिकेसन लेयर छ है। हाइब्रिड चाहिँ पढ्ने हो हामीले। फर 7th लेयर 7 देखि है त। यो 7 लेयर देखि किन स्टार्ट गरेको मैले किन राखेको भन्दाखेरि हाम्रो होस्ट मेसेज चाहिँ यहाँबाट सुरु हुन्छ नि त हैन, त्यही भएर मैले 7 6 5 4 3 2 1 गर्दै लगेको। यसमा कन्फ्युज चाहिँ नहुने है। लेयर 7 भनेको एप्लिकेसन। अब लेयर 1 भनेको एप्लिकेसन हो कि लेयर 1 भनेको फिजिकल हो कन्फ्युज हुन सक्छ। सो लेयर 1 भनेको चाहिँ हाम्रो फिजिकल लेयर, लेयर 7 भनेको चाहिँ एप्लिकेसन लेयर। ओके एप्लिकेसन लेयर। एप्लिकेसन लेयर को मेन फंक्शन के हो त इट प्रोवाइड्स इंटरफेस बिट्विन होस्ट कम्युनिकेसन सफ्टवेयर एन्ड एनी एक्सटर्नल एप्लिकेसन। के हो त यसले इंटरफेस बिट्विन होस्ट कम्युनिकेसन सफ्टवेयर एन्ड एनी एक्सटर्नल एप्लिकेसन सँग चाहिँ डाइरेक्टली इंटरफेस गर्ने काम एप्लिकेसन लेयर छ। युजर इंटरफेस गर्ने काम चाहिँ एप्लिकेसन लेयर को भयो। इट प्रोवाइड्स स्ट्यान्डर्ड्स फर supporting a variety of application independent services। के कस्तो खालको स्ट्यान्डर्ड्स त भन्दाखेरि मेसेज ह्यान्डलिङ सिस्टम स्ट्यान्डर्ड्स के को लागि युज्ड फर इलेक्ट्रोनिक मेल। अब यसमा याद गर्नुपर्ने कुरा है, यसमा हामीले इमेल भन्ने बित्तिकै अब यसमा युज हुने प्रोटोकल जस्तै पप
POP3 IMAP भनेर यसमा डिफाइन गर्न मिल्दैन OSI मोडेलमा हामीले डिफाइन गर्न मिल्दैन है यसमा हामीले के चाहिँ भन्न सक्छौं त भन्दाखेरि यस्तो यस्तो कामको लागि चाहिँ यो लेयर युज हुन्छ है भनेर भन्न सक्छौं यसको फंक्सन हामीले डिफाइन गर्न मिल्यो व्हाट दिस लेयर शुड डु भन्ने कुरा हामीले डिफाइन गर्न मिल्यो तर एक्जाम्पल IMAP POP3 या DNS यस्तो खालको एक्जाम्पल चाहिँ हामीले प्रोटोकल यसमा स्पेसिफिक प्रोटोकल चाहिँ डिफाइन गर्न मिल्दैन है यो भयो the application layer ko ab ke cha ta example message handling system standards for used for electronic mail virtual terminal standard to allow application to communicate with different terminals virtual terminal हामीले mainly के को लागि युज गर्छौं जस्तै रिमोटली रिमोट एक्सेस गर्नु पर्यो भने हैन virtual terminal हरु युज गर्छौं अब ल्याब मा पनि गर्छौं हामीले यो virtual terminal हरु फाइल ट्रान्सफर गर्नु पर्यो भने फाइल एक्सेस गर्नु पर्यो भने हैन यो बिट्विन टु सिस्टम्स यिनीहरुको लागि चाहिँ हामीले यिनीहरुमा युज गर्ने जुन स्ट्यान्डर्ड छ त्यो चाहिँ एप्लिकेसन लेयरमा हुने भयो है त्यसपछि छ प्रेजेन्टेसन लेयर अब हाम्रो मेसेजमा के भयो त हाम्रो मेसेज चाहिँ अब ओके मेल पठाउनु छ भने हामीले के भयो त अब त्यही टाइपको मेसेज ह्यान्डलिङ स्ट्यान्डर्ड युज गर्ने भयो एप्लिकेसन लेयर त्यसपछि अब त्यो मेसेजमा अब के त सिन्ट्याक्स सिमेन्टिक्सहरु हेर्नु पर्यो भने यो चाहिँ प्रेजेन्टेसन लेयरले गर्ने भयो कन्सर्न विथ syntax and semantics of the information transmitted है syntax semantics चेक गर्ने काम त्यसपछि अब यो डेटालाई चाहिँ हामीले एकदम सेक्युरली पठाउनु छ भने इन्क्रिप्सन गर्नु पर्यो इन्क्रिप्सन डिक्रिप्सन गर्नु पर्यो हैन त्यसरी नै एकदमै लार्ज डेटा छ भने यसलाई कम्प्रेस गर्ने हो कि टुक्राउने भन्दा पनि कम्प्रेस गर्ने है कम्प्रेस डिकम्प्रेसन सो यो कुराहरु चाहिँ कसले हेर्छ त भन्दाखेरि प्रेजेन्टेसन लेयरले हेर्छ कन्सर्न विथ syntax and semantics of the information transmitted involves data compression, decompression, encryption, decryption. Presentation layer मा आउनु भयो है त्यसपछि अब अर्को लेयर छ सेसन लेयर सेसन लेयरले के चेक गर्छ त सेसन नामै के छ त सेसन भनेपछि दुईटा मसिन बीचमा अब उले एउटा सेसन क्रिएट गर्ने काम गर्छ it allows users on different machines to establish session between them session establish गर्ने various communication parameter like synchronization हरु गर्ने हैन म्यानेज गर्ने यो establish गर्ने लिंक establish गर्ने काम भनेको के हुने भयो त सेसन लेयरले गर्ने भयो includes setting of various communication parameters like synchronization dialogue control हैन provides the control structure of for communication between application establish manage and terminate connection यो सबै काम सेसनको पुरै होल काम केले गर्ने भयो त सेसन लेयरले गर्ने भयो है के भयो त एप्लिकेसन लेयरमा युजरसँग इन्टरफेस गर्ने मेसेज ह्यान्डलिङहरु गर्ने भयो प्रेजेन्टेसन लेयरले त्यो डेटामा अब एन्क्रिप्सन चाहिन्छ भने एन्क्रिप्सन डिक्रिप्सन कम्प्रेसन सिन्ट्याक्स सिमेन्टिक्सहरु चेक गर्ने भयो त्यसपछि सेसन लेयरले सेसन क्रिएट गर्छ उताको एन्ड रेडी छ कि छैन त्यो चेक गर्ने काम भयो सेसन लेयरको हो त्यसपछि ट्रान्सपोर्ट लेयर भनेको बस जस्तै है जसले के गर्छ त डेटालाई एउटा एन्डबाट अर्को एन्डसम्म ट्रान्सफर गर्ने काम भयो transport layer it provides reliable transparent transfer of data between endpoints provides end-to-end error recovery and flow control okay यसमा पनि flow control हुँदै रहेछ हामीले अघि flow control भनेको कस्तो fast sender र slow receiver बीचमा कोअर्डिनेट गर्ने काम है सो ट्रान्सपोर्ट लेयरले पनि गर्दो रहेछ फ्लो कन्ट्रोल है इट एक्सेप्ट्स डेटा फ्रम एबोभ लेयर अब यहाँ के भयो अर्को एउटा काम आएर यसको है इट एक्सेप्ट्स डेटा फ्रम अबोभ लेयर माथिको लेयरबाट यो त सबैले गर्छ एक्सेप्ट्स डेटा स्प्लिट इट अप इन्टु स्मलर युनिट भनेपछि कुन लेयरमा आएर डेटाहरु स्प्लिट हुने रहेछ त भन्दाखेरि ट्रान्सपोर्ट लेयरमा आएर बल्ल डेटाहरु स्प्लिट हुने रहेछ स्प्लिट इट अप इन्टु स्मलर युनिटमा के गर्ने त स्प्लिट गर्ने र त्यो जुन यो M1 and M2 हामीले कुरा गर्यौं त्यो M1 and M2 लाई पास दिस इन्टु द लोवर लेयर आइसोलेटिङ फ्रम इच अदर अब यो जुन M1 भनेको छुट्टै नै भयो इन्डिपेन्डेन्ट युनिट भयो M2 भनेको अर्को इन्डिपेन्डेन्ट युनिट भयो है सो ट्रान्सपोर्ट लेयरले के गर्दो रहेछ त डेटा रिलायबल ट्रान्सफर अफ डेटा गर्ने रहेछ त्यसपछि एरर रिकभरी पनि गर्ने रहेछ फ्लो कन्ट्रोल पनि गर्ने रहेछ त्यसपछि डेटालाई चाहिँ सानो सानोमा टुक्राउने ब्रोकन पनि गर्ने रहेछ यसले प्रोवाइड्स फ्लो कन्ट्रोल बिट्विन होस्ट एन्ड अल्सो प्रोवाइड सिक्वेन्सिङ पनि गर्ने रहेछ सो यो जुन यो फंक्सन्सहरु छ त्यो फंक्सन्सहरु चाहिँ याद गर्नुपर्छ है त्यसपछि ट्रान्सपोर्ट लेयरले के गर्यो त अब डेटा डेलिभरी गर्ने काम अब नेटवर्क लेयर प्रोवाइड्स राउटिङ अघि हामीले पढेको जुन राउटिङ छ कुन लेयरले गर्ने रहेछ त
नेटवर्क लेयरले गर्ने रहेछ इट प्रोभाइड्स राउटिङ एन्ड रिलेटेड फङ्सन द्याट इनेबल्स मल्टिपल डेटा लिङ्क्स टु बी कम्बाइन इन्टु एन इन्टरनेटवर्क हो सानो सानो नेटवर्कहरूलाई कम्बाइन गर्ने काम पनि नेटवर्क लेयरले गर्दो रहेछ अर्को राउटिङ भनेको अप्टिमम पाथ चुज गर्ने डेटा पठाउनको लागि सबैभन्दा अप्टिमम कुन हो त त्यो पाथ चुज गर्ने काम पनि नेटवर्क लेयरले गर्ने रहेछ अर्को फङ्सन्सहरू के छ राउटिङ एन्ड फरवार्डिङ डेटाहरूलाई कुनै नोडमा आइसकेपछि यो कता पठाउने हो त त्यो चेक गर्ने अनि त्यसपछि फरवार्ड गर्ने काम हैन पठाउने काम कन्जेसन कन्ट्रोल ओके यो कन्जेसन कन्ट्रोल व्हाट इज कन्जेसन कस्तो कन्डिसनलाई हामी कन्जेसन भन्छौं त भन्दाखेरि जस्तै एउटा नोडमा के भयो त भन्दाखेरि यहाँबाट पनि डेटा आएको छ यहाँबाट पनि डेटा आएको छ यहाँबाट पनि डेटा आएको छ तर जाने ठाउँ चाहिँ only one छ भने अब एकैचोटी सबैले डेटा पठाउन थाल्यो भने यो कन्डिसनलाई के भन्छ त कन्जेसन भन्छौं जुन हामी नेटवर्क लेयरमा पुगिसकेपछि ट्राफिक यो हाम्रो एक्चुअलमा यो ट्राफिक छ नि त्यो ट्राफिकसँग रिलेट गर्न एकदमै सजिलो उस्तै नै छ यो कन्जेसन भनेको के हो त ट्राफिक जाम जस्तै हो ट्राफिक जाममा पनि के हुन्छ जाने ठाउँ एउटा हुन्छ डिफरेन्ट ठाउँबाट आएको हुन्छ सो यो कन्डिसनलाई चाहिँ के भन्छ त कन्जेसन भन्छ है त्यही सेम कन्जेसन हो जब एउटा नोडमा एकदमै धेरै डेटा आउँछ इनपुट डेटाहरू धेरै छ र आउटपुट चाहिँ एउटा मात्र छ भने त्यो कन्डिसनलाई चाहिँ कन्जेसन भनिन्छ र हामी यो कन्जेसनलाई जुन कन्ट्रोल गर्ने त्यो नेटवर्क लेयरले पनि गर्छ र ट्रान्सपोर्ट लेयरमा पनि हुन्छ है कन्जेसन कन्ट्रोल त्यसपछि छ प्याकेट ह्यान्डलिङ एन्ड मेन्टेनिङ राउटिङ इन्फर्मेसन अब प्याकेट ह्यान्डलिङ भनेको के हो त कुनै एउटा मेसेज आयो त्यो मेसेज आइसकेपछि चेक गर्नु पर्यो कता पठाउने हो कहाँबाट आयो एकदम डिफरेन्ट रुटहरू छ भने त्यो कुन रुटबाट चाहिँ राम्रो हुन्छ जाँदाखेरि अप्टिमम हुन्छ फास्ट हुन्छ त्यो सबै इन्फर्मेसनहरू चाहिँ एउटा टेबलमा राख्छ कि उसले कताबाट आएको हो कुन प्रोटोकल युज गर्ने हो यस्तो खालको इन्फर्मेसन राख्ने भनेको मेन्टेनिङ राउटिङ इन्फर्मेसन भयो यो सबै नेटवर्क लेयरले गर्ने भयो है राउटिङदेखि लिएर प्याकेटलाई पठाउने काम सबै कुरा चाहिँ केले हेर्ने भयो त नेटवर्क लेयरले हेर्ने भयो है त्यसपछि छ डेटा लिङ्क लेयर भनेको के हो त इट कन्सर्न्स विथ द रिलायबल ट्रान्सफर अफ डेटा ओभर कम्युनिकेसन च्यानल प्रोभाइडेड बाई फिजिकल लेयर सो रिलायबल ट्रान्सफर अफ डेटा प्रोभाइड गर्ने रहेछ डेटा लिङ्क लेयरले अर्को के छ त इट ब्रेक्स द डेटा इन्टु डेटा फ्रेम्स के उसले अब त्यो युनिटलाई त्यो जुन माथिबाट आएको डेटा छ अहिलेको लागि हाम्रो नेटवर्क लेयर भयो नेटवर्क लेयरबाट आएको जुन डेटा छ त्यो डेटालाई उसले के गर्ने भयो त डेटा लिङ्क लेयरले फ्रेम्समा कन्भर्ट गर्ने भयो फ्रेम भनेको कस्तो भन्दाखेरि जस्तै जुन हामीले अब फिजिकल लेयरमा पठाउँदाखेरि डेटा त 101010 गरेर सिक्वेन्स अफ डेटामा जान्छ नि त्यो सिक्वेन्स अफ डेटामा कुन चाहिँ मेसेज 1 हो कुन चाहिँ मेसेज 2 हो कुन चाहिँ मेसेज 3 हो कसरी आइडेन्टिफाई गर्ने त भन्दाखेरि फ्रेमिङ युज गरेर आइडेन्टिफाई गर्ने जुन चाहिँ कसले गर्छ त डेटा लिङ्क लेयरले गर्छ है डेटा फ्रेम्स ट्रान्समिट द फ्रेम्स सिक्वेन्शियली ओभर द च्यानल एन्ड चेक्स फर ट्रान्समिसन एरर बाई युजिङ फिडब्याक एरर कन्ट्रोल सो यसमा के हुने भयो त इट प्रोभाइड्स रिलायबल ट्रान्सफर अफ इन्फर्मेसन अलङ द फिजिकल लिङ्क सेन्स फ्रेम्स विथ द नेसेसरी सिङ्क्रोनाइजेसन एरर कन्ट्रोल फ्लो कन्ट्रोल तिनीहरू सबै के हुने भयो त डेटा लिङ्क लेयरमा हुने भयो है त्यसपछि लास्ट छ हाम्रो लेयर 1 इज फिजिकल लेयरमा के हुने भयो concerned with transmission of raw data bits over communication line अब यसमा के हुने भयो त भन्दाखेरि implemented in the hardware of the networking device यो चाहिँ hardware of the network device मा implement हुन्छ है यसको मेन भनेको के हो त फिजिकल कस्तो खालको फिजिकल मिडिया छ यसको क्यारेक्टरिस्टिक्सहरु के छ हैन के खालको कनेक्टर्सहरु छ कस्तो खालको इन्कोडिङहरु युज गरेको छ टाइप्स अफ मोडुलेसन्स मल्टिप्लेक्सिङ यो सबै कुराहरु चाहिँ फिजिकल लेयरले हेर्छ है कन्सर्न विथ क्यारेक्टरिस्टिक इश्यू अफ द फिजिकल मिडियम कनेक्टर्स द टाइप्स अफ मोडुलेसन टु बी युज्ड हैन त्यसपछि मल्टिप्लेक्सिङ त्यो सबै के हुने भयो त इन्कोडिङहरु त्यो सबै केले हेर्ने भयो त फिजिकल लेयरले हेर्ने भयो सो अब हाम्रो जुन 7 लेयर्स को कुरा गर्दाखेरि के हुने भयो त भन्दाखेरि मेसेज छ मेसेजले डाइरेक्ट यो जुन युजरले डाइरेक्टली इन्टरफेस गर्ने भनेको एप्लिकेसन लेयर सँग गर्ने भयो एप्लिकेसन लेयरमा पुगिसकेपछि प्रेजेन्टेसन लेयरले के गर्ने भयो प्रेजेन्टेसन लेयरले इन्क्रिप्सन डिक्रिप्सनहरु हेर्ने भयो त्यसपछि सेसन रेडी छ कि छैन सेसन लेयरले हेर्ने भयो त्यसपछि ट्रान्सफर गर्ने काम ट्रान्सफर लेयरले गर्ने भयो त्यसपछि आउँछ नेटवर्क लेयर जसले चाहिँ राउटिङ गर्छ अनि
प्याकेट ह्यान्डलिङ गर्छ, कन्जेसन छ भने कन्जेसन कन्ट्रोल पनि गर्छ, त्यसपछि डेटा लिङ्क लेयरले एरर कन्ट्रोल, फ्लो कन्ट्रोल र रिलायबल ट्रान्सफर अफ डेटा हेर्छ। त्यसपछि फिजिकल लेयर आयो, फिजिकल लेयरले चाहिँ मोडुलेसन, मल्टिप्लेक्सिङ, इन्कोडिङहरू, क्यारेक्टरिस्टिक इस्युज अफ यो जुन च्यानल ट्रान्समिसन मिडिया तिनीहरू चाहिँ फिजिकल लेयरले हेर्ने भयो। यो सबै हेरिसकेपछि लास्टमा जान्छ अब 1010 हुँदै बिच अब 1010 त के भन्ने सबै एनालग नै हुन्छ ट्रान्समिट हुँदाखेरि हैन, त्यसरी जाने भयो। र फिजिकल लेयरबाट फेरि मोडुलेसन अब कुन युज गरेको छ त्यही अनुसार यता पनि डिमोडुलेट गर्नु पर्यो। त्यो भइसकेपछि डेटा लिङ्कमा जान्छ, डेटा लिङ्कमा जुन एरर कन्ट्रोल युज गरेको छ त्यही एरर कन्ट्रोल हेर्ने भयो। त्यसपछि नेटवर्क लेयरमा जाने भयो। त्यसरी नै के हुने भयो त होस्ट टु होस्ट कम्युनिकेट गर्ने भयो। यो चाहिँ ओएसआई लेयरको 7 लेयर्सको फङ्क्सन्स एप्लिकेसन्सहरु के छ त्यो है। पछि डेटा इन्क्याप्सुलेसन भन्ने टपिक छ एउटा सानो है, कहिलेकाहीँ 2 मार्क्समा सोधिरा हुन्छ। यो इन्क्याप्सुलेट भनेको के हो त, र्याप गर्ने प्रोसेस है। सो डेटालाई र्याप गर्ने भनेको डेटा इन्क्याप्सुलेसन हो। यो हामीले अघि हेरिसक्यौं, सबै ठाउँमा हेरिसक्यौं। अब के हो त भन्दाखेरि डेटा इन्क्याप्सुलेसन इज द प्रोसेस अफ एडिङ हेडर टु र्याप द डेटा। सो हामीले के गर्छौं त, डेटालाई र्याप गर्ने बित्तिकै अब के हुन्छ त, त्यो जुन र्यापिङ प्रोसेस छ त्यसलाई डेटा इन्क्याप्सुलेसन भन्ने भयो है। When a host transmit data across a network to another host, कुनै एउटा होस्टले जब डेटा ट्रान्समिट गर्छ त्यसपछि त्यो डेटा चाहिँ के हुँदै जान्छ त, इन्क्याप्सुलेट हुँदै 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 जान्छ है। डेटा इज र्याप्ड विथ प्रोटोकल इन्फर्मेसन एट इच लेयर अफ द ओएसआई मोडल। के हुन्छ त, डेटा इज र्याप्ड विथ प्रोटोकल इन्फर्मेसन एट इच लेयर अफ द ओएसआई मोडल। अब यसमा नर्मली 5 स्टेप्सहरु छ। यो चाहिँ ओएसआई को कुरा गर्दाखेरि 5 स्टेप्स छ। के हो त भन्दाखेरि एप्लिकेसन, प्रेजेन्टेसन र सेसन लेयरको जुन 3वटा लेयर छ, त्यो 3वटा लेयरले चाहिँ के गर्छ त, इनपुट युजर्सको इनपुटबाट उले डेटा क्रिएट गर्छ है। युजरको इनपुटबाट के गर्छ त, डेटा क्रिएट गर्ने भयो। अब यो जुन डेटा छ, डेटा ट्रान्सपोर्ट लेयरमा पुगिसकेपछि त्यो ट्रान्सपोर्ट लेयरले यो डेटालाई केमा कन्भर्ट गर्छ त, सेगमेन्टमा कुरा कन्भर्ट गर्छ। त्यसरी नै नेटवर्क लेयरले सेगमेन्टलाई प्याकेटमा कन्भर्ट गर्छ, डेटा लिङ्क लेयरले प्याकेटलाई फ्रेममा कन्भर्ट गर्छ, फिजिकल लेयरले फ्रेमलाई बिटमा कन्भर्ट गर्छ। अब यो भनेको के हो त भन्दाखेरि अब हेरौँ है त, मेसेज छ, मेसेजमा यो जुन युजर इन्फर्मेसन, युजर इनपुट छ, यो युजर इनपुट जब एप्लिकेसन थ्रु जान्छ नि, एप्लिकेसन, प्रेजेन्टेसन र सेसनले यसलाई डेटामा कन्भर्ट गर्छ। अहिलेसम्म टुक्राएको छैन डेटाहरु है, सिम्पली यो भयो डेटा भयो हो, डेटा। अब यो डेटा जब ट्रान्सपोर्ट लेयरमा पुग्छ नि, ट्रान्सपोर्ट लेयरले के गर्छ, यो जुन माथिको अप्पर लेयर डेटा छ त्यो अप्पर लेयर डेटाले उसले आफ्नो हेडर राख्छ, टीसीपी हेडर। यो टीसीपी हेडर प्लस यो युजर डेटा इन्फर्मेसन छ नि, यो एउटा युनिट भयो। यो युनिटलाई के भन्छ त, प्रोटोकल डेटा युनिट भन्छ, पीडीयू, प्रोटोकल डेटा युनिट है। प्रोटोकल डेटा युनिट जुन छ, प्रोटोकल डेटा युनिट हो। यो पीडीयू जुन छ, यो पीडीयू भनेको यो लेयरमा पनि हुन्छ, यो लेयरमा पनि हुन्छ, यो लेयरमा पनि हुन्छ, यो माथिको सबै लेयरमा हुन्छ। यहाँ युजर इनपुटलाई जब यसले डेटामा कन्भर्ट गर्छ नि, त्यो डेटा भनेको यो प्रोटोकल डेटा युनिट अफ एप्लिकेसन लेयर भयो, एपीडीयू भयो। त्यसरी नै इन्क्रिप्ट डिक्रिप्ट गरिसकेपछिको जुन रिजल्ट छ त्यो भयो प्रेजेन्टेसन प्रोटोकल डेटा युनिट भयो। सेसनले सेसनको प्रोटोकल डेटा युनिट भयो। अब ट्रान्सपोर्ट लेयरमा पुगिसकेपछि ट्रान्सपोर्ट लेयरले के गर्ने भयो त भन्दा, यो युजर डेटा जुन छ त्यो युजर डेटालाई उले हेडर राख्ने भयो। नर्मली एउटा एउटा के भन्ने अब यो स्ट्रक्चर है, एउटा स्ट्रक्चरमा हेर्ने हो भने नर्मली यसमा 2टा टर्म हुन्छ, एउटा हेडर हुन्छ, अर्को पेलोड हुन्छ। एउटा हेडर हुन्छ, अर्को पेलोड हुन्छ। पेलोड भनेको नर्मली के हुन्छ त, यो भनेको सधैँ माथिबाट आएको इन्फर्मेसन हुन्छ है, माथिबाट आएको इन्फर्मेसन हुन्छ। र यो इन्फर्मेसनमा जब यो लेयरले, जुन लेयर छ त्यो लेयरले हेडर राख्छ नि, त्यो हेडर राखिसकेपछि यो अब के भयो त, लेयर तलको लागि दिस इज वान पेलोड, पेलोड एज अ होल उसको लागि चाहिँ पेलोड भयो, उसले फेरि हेडर राख्ने भयो कि है। अब ट्रान्सपोर्ट लेयरको कुरा गर्ने हो भने ट्रान्सपोर्ट लेयरको लागि जुन यो छ नि, यो एज अ होल दिस इज टीपीडीयू, ट्रान्सपोर्ट लेयरको प्रोटोकल डेटा युनिट भयो। त्यो टीपीडीयूलाई के नाम राखेको छ त, सेगमेन्ट भनेर नाम राखेको छ। सो कहिलेकाहीँ अब अब्जेक्टिभ पनि सोध्छु म हैन, ल्याबमा हाम्रो अब्जेक्टिभ पनि हुन्छ। सो मैले अब्जेक्टिभमा के सोध्न सक्छु त भन्दाखेरि व्हाट इज द प्रोटोकल डेटा युनिट अफ ट्रान्सपोर्ट लेयर भनेर सोध्न सक्छु। त्यो के भयो त, इट इज सेगमेन्ट
हो segment. So के गर्छ त transport layer ले it converts data into segment. So segment is a protocol data unit of transport layer. Similarly network layer ले के गर्छ त network layer ले as a whole यो उसको लागि एउटा युनिट भयो यो युनिटमा यो अप्पर लेयर डेटा भनेको यो मात्र हैन है यो एज अ होल उसको लागि युनिट भयो यो युनिट दिस इज पेलोड फर नेटवर्क लेयर को पेलोडमा उले के गर्छ त नेटवर्क एड्रेस हाल्दिन्छ आफ्नो एड्रेस हाल्दिन्छ सो एज अ होल यो के भयो त दिस इज अ प्रोटोकल डेटा युनिट अफ नेटवर्क लेयर एन्ड व्हाट वी कल इट पैकेट है सो व्हाट इज द पीडीयू अफ नेटवर्क लेयर भनेपछि packet is the PDU of network layer protocol data unit of network layer so when हामी network layer मा हामी data को कुरा गर्छौं भने we don't say data we say packet है त्यसरी नै अब जब data link layer मा पुग्छ data link layer मा पुगिसकेपछि data link layer ले के एड गर्छ त भन्दाखेरि adds data link header as well as trailer so header को आफ्नै फंक्सन छ trailer को आफ्नै फंक्सन छ trailer ले error कन्ट्रोलहरु गर्छ so as a whole this is the protocol data unit of data link layer and what we call it frame के भन्यौं त यहाँ data link layer converts packet to frame packet लाई उले frame मा कन्भर्ट गर्छ so frame is the PDU of data link layer त्यसरी नै physical layer ले के गर्छ त frames into bits so bit is the protocol data unit of physical layer यसरी चाहिँ इन्क्याप्सुलेट हुँदै हामीले के गर्छौं त नेमिङ गर्दै जाने भयो है डेटा पछि सेगमेन्ट पछि प्याकेट पछि फ्रेम पछि बिट्स भनेर यसरी चाहिँ हामीले बिस्तारै डेटा इन्क्याप्सुलेट गर्दै जाने भयो है डेटा इन्क्याप्सुलेसन भनेको सिम्पली र्याप गर्ने हो हेडरलाई हाल्दै जाने हो है भयो यो डेटा लिंक लेयर भयो दुईटा मोडलको बारे हामी डिस्कस गर्छौं भनेको थिए एउटा OSI मोडल भयो ओपन सिस्टम फर इन्टरकनेक्सन यसमा 7 वटा लेयर छ यो चाहिँ एक्चुअली इम्प्लिमेन्टेड भन्दा पनि OSI लेयरले के भन्छ त व्हाट इच लेयर शुड डु भन्ने कुरा चाहिँ डिफाइन गर्छ डिस्क्राइब गर्छ र कसरी एउटा सफ्टवेयर चाहिँ एउटा होस्टबाट अर्को मसिनसम्म कसरी इन्फर्मेसन फ्लो हुन्छ त्यो कुराको इन्फर्मेसन चाहिँ OSI मोडलले दिने भयो त्यसपछि नेक्स्ट मोडल के हो त TCP IP मोडल ओके TCP IP मोडल भनेको कस्तो भन्दा सुरुमा के भयो त जुन ARPANET भनेर एउटा रिसर्च प्रोजेक्ट छ एडभान्स रिसर्च प्रोजेक्ट एजेन्सी उनीहरुले चाहिँ रिसर्चको रूपमा युज गरेको यो मोडल र यो युज गरिसकेपछि सक्सेसफुल हुने बित्तिकै युनिभर्सिटीजहरुमा पनि इम्प्लिमेन्ट भयो र एज अ होल अब अहिले चाहिँ हामीले के भनेर युज गर्छौं त इन्टरनेटमा युज गर्ने मोडल भनेको चाहिँ TCP IP भन्नु है सो TCP IP भनेको इट इज अ इंटरनेट बेस्ड कन्सेप्ट इट इज अ फ्रेमवर्क फर डेभलपिङ कम्प्लिट रेन्ज अफ कम्प्युटर कम्युनिकेसन स्ट्यान्डर्ड है यो चाहिँ के भयो इट इज अ मोडल यसमा मेनली के छ त भन्दा यो मेनली इन्टरनेटमा युज हुने एक्चुअली इम्प्लिमेन्ट भएको मोडल इज TCP IP मोडल है अब दिस मोडल इज अ कम्बिनेसन अफ टु इम्पोर्टेन्ट प्रोटोकल्स है TCP र IP TCP एउटा छुट्टै मोडल प्रोटोकल भयो इन्टरनेट प्रोटोकल भनेको छुट्टै प्रोटोकल भयो TCP and IP दुईटा मोडलको कम्बिनेसन गरेर TCP मोडल किन TCP IP मात्र राख्यो अरु पनि डिफरेन्ट प्रोटोकलहरु छ किन TCP IP नै राख्यो त भन्दाखेरि सिममा ट्रान्समिट गर्नको लागि एकदमै इम्पोर्टेन्ट रोल इन्टरनेटमा एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्ने भनेको एउटा IP ले भयो एउटा TCP ले भयो हैन अरुको पनि आफ्नो आफ्नै रोल छ हैन तर एक्चुअली इन्टरनेटमा नेट कम्युनिकेट गर्नको लागि चाहिने इम्पोर्टेन्ट रोल भनेको TCP को र IP को छ The main goal of TCP IP is to build an interconnection of network referred to as the internet. Mainly यसको मेन उद्देश्य गोल भनेको के रहेछ त भन्दाखेरि interconnection of network develop गर्ने है build गर्ने that provides universal communication service over heterogeneous physical network. When independent heterogeneous network बीचमा चाहिँ के त universal communicate गर्ने मेन यसको पर्पस भनेको TCP IP को मेन पर्पस भनेको चाहिँ के त इन्टरनेट युज गर्ने भनौं न हैन युनिभर्सल कम्युनिकेसन प्रोवाइड गर्ने भनेको TCP IP को चाहिँ मेन गोल हो है र एक्चुअली इम्प्लिमेन्टेड मोडल हो यो र हामीले TCP IP को लेयर्सहरु हेर्ने हो भने इट हैज 4 लेयर्स है कुनै लेयरले चाहिँ के गरेको छ त 5 लेयर्स पनि भनेको छ हामी अब ट्यानिनबम तिरै जान्छौं हैन सो के त 4 लेयर्स छ यसमा के लेयर हुन्छ एप्लिकेसन लेयर ट्रान्सपोर्ट लेयर इन्टरनेट लेयर र होस्ट टु नेटवर्क लेयर है चारवटा लेयर छ एप्लिकेसन लेयर
ट्रान्सपोर्ट लेयर, इन्टरनेट लेयर र होस्ट टु नेटवर्क लेयर र कुनै कुनैले चाहिँ के पनि भन्छ त होस्ट टु लेयरलाई नेटवर्क एक्सेस लेयर पनि भन्छ नेटवर्क एक्सेस लेयर है अब when we compared TCP/IP मोडल with OSI मोडल के देख्छौं त हेर त यसमा एप्लिकेसन लेयर छ only one layer हैन यसमा चाहिँ के छ त एप्लिकेसन प्रेजेन्टेसन र सेसन लेयर र हामीले यस्तो बक्साले एनालाइज गर्ने हो भने पनि यो तीनैवटा बक्साको जुन यो फंक्शन्सहरु छ प्रेजेन्टेसन र सेसन लेयर त्यो सबै केले गरिरहेको देख्छौं त एप्लिकेसन लेयरले नै गरिरहेको देख्छौं है सो TCP/IP ले के भन्छ भन्दाखेरि यो जुन एउटा एप्लिकेसन लेयरले मात्रै पनि यो सिंक्रोनाइजेसन के इन्क्रिप्सन डिक्रिप्सन कम्प्रेसन डिकम्प्रेसन एप्लिकेसन लेयर एउटाले पनि गर्न सक्छ यसरी छुट्टै तीनवटा लेयर राख्नु पर्दैन एप्लिकेसन एउटा लेयरले नै के गर्न सक्छ त यो फंक्शन्सहरु गर्न सक्छ या सिंक्रोनाइजेसनहरु गर्न सक्छ भनेर के गरेको छ त TCP/IP ले तीनवटा लेयर्स नबनाइकन एउटै लेयरमा यसले सबै फंक्शन्सहरु हालेको छ है ट्रान्सपोर्ट लेयरको फंक्शन भेरी सिमिलर टु दैट अफ OSI लेयर है नेटवर्क लेयरको पनि सिमिलर छ र यसमा नाम मात्र चेन्ज गरेको छ इन्टरनेट लेयर भनेर त्यसपछि डेटा लिंक लेयर र फिजिकल लेयरको फंक्शनलाई कम्बाइन गरेर के बनाएको छ त होस्ट टु नेटवर्क लेयर अर नेटवर्क एक्सेस लेयर भनेर बनाएको छ है TCP/IP यो यसको डिटेलमा हेर्नु हो भने फंक्शन्सहरु मोरलेस सेम नै हो सेम नै है होस्ट टु नेटवर्क लेयर इट इज अ इन्टरफेस टु द एक्चुअल नेटवर्क लेयर अब हामी तलबाट जाँदैछौं है यो यसमा चाहिँ तलबाट जाँदैछौँ है यसमा नि माथिबाट हेरौँ न त एप्लिकेसन लेयर इट इज अ युजर प्रोसेस कोअपरेटिङ विथ अनदर प्रोसेस युजिङ अन डिफरेन्ट होस्ट सेम नै कुरा इन्टरेक्ट गर्ने युजरसँग डाइरेक्टली इन्टरफेस गर्ने हैन it uses higher level protocol where user typically interact with the network है अब यसमा आएर हामीले TCP/IP को एप्लिकेसन लेयरमा आएर बल्ल हामीले एक्जाम्पल चाहिँ के दिन सक्छौं त टेलनेट FTP DNS हैन SMTP STTP भनेर बल्ल के गर्यो TCP/IP मा हामीले डिफाइन गर्न सक्छौं किन त भन्दा TCP/IP ले प्रोटोकल नै डिफाइन गर्यो TCP/IP मा के भयो त सुरुमै प्रोटोकल आयो त्यसपछि उले मोडल डेभलप गर्यो के त्यही भएर यसमा प्रोटोकल हामीले एक्जाम्पलमा डिफाइन गर्न सक्छौं जस्तै फाइल ट्रान्सफर गर्नको लागि यसले भन्छ यसको फंक्शन हो फाइल ट्रान्सफर गर्ने इन्फर्मेसनहरु राख्ने डाइरेक्टली इन्टरफेस गर्ने हैन सो जस्तै भनेर FTP डिफाइन गर्ने भयो जस्तै भनेर टेलनेट डिफाइन गर्ने भयो यसको फंक्शन लेखेर SMTP डिफाइन गर्न सक्ने भयो DNS STTP हामीले एप्लिकेसन लेयरमा एक्जाम्पल दिन सक्ने भयो है त्यसपछि के छ त नेटवर्क लेयर ट्रान्सपोर्ट लेयर ट्रान्सपोर्ट लेयरको काम एन्ड टु एन्ड डेटा डेलिभरी नै गर्ने काम हो इट प्रोवाइड्स एन्ड टु एन्ड डेटा ट्रान्सफर बाइ डेलिभरिङ डेटा फ्रम एन एप्लिकेसन टु इट्स रिमोट पियर्ससँग एन्ड टु एन्ड डेलिभरी गर्ने काम गर्छ ट्रान्सपोर्ट लेयरले फाइन हैन तर यसमा अलिकति डिफरेन्ट के छ त भन्दा OSI लेयरले सधैं ट्रान्सपोर्ट लेयरमा कनेक्सन ओरिएन्टेडको मात्र कुरा गर्छ रिलायबल कनेक्सन ओरिएन्टेड भन्नेबित्तिकै रिलायबल कुरा गर्छ कनेक्सन ओरिएन्टेड अस्ति पढेको है कस्तो खालको सर्भिसलाई हामी कनेक्सन ओरिएन्टेड सर्भिस भन्छौं त भन्दाखेरि डेटा ट्रान्सफर गर्न 3 फेज तीनवटा फेजको थ्रु डेटा ट्रान्सफर हुन्छ भने त्यस्तो खालको सर्भिसलाई हामी कनेक्सन ओरिएन्टेड सर्भिस भन्छौं जुन चाहिँ OSI लेयरले ट्रान्सपोर्ट लेयरको कुरा गर्दाखेरि जहिले कनेक्सन ओरिएन्टेड मात्र कुरा गर्छ तर जुन TCP/IP को ट्रान्सपोर्ट लेयर छ त्यो ट्रान्सपोर्ट लेयरले चाहिँ दुईटा कुरा गर्छ there are two protocols भन्छ एउटा TCP प्रोटोकल एउटा UDP प्रोटोकल भन्छ TCP प्रोटोकल भनेको कस्तो प्रोटोकल त भन्दा which provides connection oriented reliable data delivery है reliable data delivery को कुरा गर्छ जहाँ चाहिँ फ्लो कन्ट्रोलहरु छ जहाँ सिक्वेन्सिङहरु छ त्यो कुरा चाहिँ केले गर्छ त TCP/IP ले गर्छ भने TCP/IP is used when application wants accurate delivery so केमा डिपेन्ड हुने भयो त भन्दाखेरि माथिको एप्लिकेसनले माथिको कस्तो खालको एप्लिकेसनहरु उसले मागेको छ त त्यही आधारमा के गर्ने भयो त TCP युज गर्ने हो कि UDP युज गर्ने हो कनेक्सन ओरिएन्टेड सर्भिस युज गर्ने हो कि कनेक्सन लेस सर्भिस युज गर्ने हो त्यो केमा डिपेन्ड हुने भयो त भन्दाखेरि एप्लिकेसन लेयरले कस्तो खालको रिक्वायरमेन्ट उसको कस्तो खालको रिक्वायरमेन्ट छ त त्यसमा डिपेन्ड हुने भयो हो इफ एप्लिकेसन वान्ट्स reliable accurate delivery then it uses TCP नभए के युज गर्छ त उले it uses UDP so what is UDP त UDP भनेको user datagram protocol
TCP ट्रान्समिसन कन्ट्रोल प्रोटोकल, UDP युजर डेटाग्राम प्रोटोकल। सो युजर डेटाग्राम प्रोटोकलले के गर्ने रहेछ भन्दाखेरि युजर डेटाग्राम प्रोभाइड्स कनेक्सनलेस, युजर डेटाग्राम प्रोभाइड कनेक्सनलेस अनरिलायबल बेस्ट एफोर्ट सर्भिस। भनेको के हो? कनेक्सनलेस भन्ने बित्तिकै यदि एप्लिकेसनलाई एक्युरेट डेलिभरी चाहिएको छैन, जस्ट ट्रान्सफर मात्र गर्नु छ भने इट युजेस UDP है, ट्रान्सफर लेयरमा UDP युज गर्ने भयो। अर अनरिलायबल भन्ने बित्तिकै के भयो त, अब एक्युरेट डेलिभरी चाहिएन भन्ने बित्तिकै उसले जसरी पठाए नि हुन्छ, ओके डेटा पठाउँछु मैले भनेर सिम्पली डेटा पठाउने है, अनरिलायबल भयो। बेस्ट एफोर्ट सर्भिस भनेको के हो त भन्दाखेरि के सकेसम्म जाओस् न पठाउने काम भयो बेस्ट एफोर्ट सर्भिस है। UDP इज युज्ड व्हेन, अब यसको एप्लिकेसन कहाँ छ त भन्दाखेरि वेयर प्रम्प्ट डेलिभरी प्रिफर्ड रादर देन एक्युरेट डेलिभरी। भनेको के हो त, मलाई डेटा पठाउनु छ तर मलाई एकदम एक्युरेट भन्दा पनि मलाई चाँडो डेटा पठाउनु छ भने के युज गर्ने भयो त, UDP युज गर्ने भयो। एउटा एप्लिकेसन भन्छ है त UDP को। जस्तै मैले मेसेज ट्रान्सफर गरेर एउटा इमेल पठाएँ भने त्यो इमेल के त मैले पठाउँछु, त्यो रिसिभरले त्यही टाइममा हेर्न पनि सक्छ नहेर्न पनि सक्छ, तर के हुने भयो त मैले पठाएको डेटा चाहिँ एकदम रिलायबली जानु पर्यो है, विदाउट एनी एरर, एकदम एक्युरेटली जानु पर्यो। फ्लो कन्ट्रोल, एरर कन्ट्रोल सबै हुनु पर्यो, त्यसमा एक्युरेटली जानु पर्यो भने त्यहाँ के युज गर्ने भयो त, TCP युज गर्ने भयो हैन। भिडियो च्याटिङ गर्दैछु, भिडियो च्याटिङमा के भयो त, जुन रियल टाइम को कुरा गर्दा रियल टाइम कम्युनिकेसनमा के हुन्छ, भिडियोमा यदि अलिकति आँखा अलि धमिलो धमिलो देखे पनि हामीले के रिकग्नाइज गर्छौँ त, मान्छे त रिकग्नाइज गर्न सक्छौँ नि। सो त्यो भनेको के हो त, अहिले पठाएको भिडियो भोलि च्याट गर्दाखेरि भोलि आयो भने त मिलेन, डिले आयो भने त मिलेन नि हैन। के चाहियो त, त्यहाँ हामीलाई प्रम्प्ट डेलिभरी चाहियो। त्यस्तो खालको एप्लिकेसनमा के भयो त, UDP युज गर्ने भयो है। जहाँ चाहिँ एक्युरेट डेलिभरी चाहियो त्यस्तो खालको केसमा हामीले TCP युज गर्छौँ। जहाँ चाहिँ प्रम्प्ट डेलिभरी चाहियो, अहिले ट्रान्समिट गर्नु पर्यो, त्यस्तो खालको एप्लिकेसनमा चाहिँ हामीले UDP युज गर्ने भयो है। यो भयो ट्रान्सपोर्ट लेयर, जुन चाहिँ TCP/IP ले दुईटा प्रोटोकल डिफाइन गर्यो है। एप्लिकेसन लेयरको कस्तो खालको सर्भिस, उसको रिक्वायरमेन्ट अनुसार उसले दुईटा प्रोटोकल डिफाइन गर्यो, TCP र UDP। अब अर्को छ होस्ट टु नेटवर्क। होस्ट टु नेटवर्क भनेको के हो त, इन्टरनेट लेयर। इन्टरनेट लेयर भनेको के हो, द टास्क इज टु अलाउ द होस्ट टु इन्सर्ट प्याकेट। सेम कुरा इन्टरनेट लेयरमा गर्ने काम कन्जेसन कन्ट्रोल नै हो, राउटिङ अफ प्याकेट्स नै हो, ले प्याकेटलाई इन्डिपेन्डेन्टली पठाउने काम हैन, सोर्स टु डेस्टिनेसनसम्म पुर्याउने काम, त्यही नै हो इन्टरनेट लेयरको। अर्को भनेको के हो त, इन्टरनेट लेयरले पनि एउटा प्रोटोकल डिफाइन गरेको छ प्याकेट ह्यान्डलिङको लागि हैन, डिफाइन गरेको छ। त्यो प्रोटोकलको नाम के हो त, इन्टरनेट प्रोटोकल। सो IP भनेर जुन हामीले पढ्छौँ नि, IP भनेर सुनेका छौँ नि, त्यो कुन लेयरमा हुने रहेछ त, इन्टरनेट लेयरमा हुने रहेछ है। त्यसपछि होस्ट टु नेटवर्क भनेको के हो त, डेटा लिङ्क लेयर र फिजिकल लेयरको कम्बिनेसन हो, जहाँ चाहिँ एरर कन्ट्रोल फ्लो कन्ट्रोल हुन्छ। नेटवर्क हार्डवेयर मेनली हार्डवेयरमा इम्प्लिमेन्ट हुन्छ यो है, र यसमा एरर कन्ट्रोल फ्लो कन्ट्रोल मोडुलेसनहरू यो सबै काम चाहिँ नेटवर्क टु होस्टमा हुनुभयो। अब यसको प्रोटोकल्सहरू TCP/IP को प्रोटोकल्सहरू हेर्ने हो भने एप्लिकेसन लेयरमा HTTP, FTP, टेलनेट, SMTP, DNS हैन, POP3, IMAP, यो सबै केमा हुने रहेछ त, एप्लिकेसन लेयरमा हुने रहेछ, युजरले डाइरेक्टली इन्टरफेस गर्ने लेयरमा हुने रहेछ है। त्यसपछि TCP, UDP भनेको केमा रहेछ त, ट्रान्सपोर्ट लेयरमा हुने रहेछ। त्यसरी नै नेटवर्क लेयरमा IP, ARP, ICMP, IGMP भनेको जुन जति प्रोटोकल्सहरू छ त्यो सबै नेटवर्क लेयरमा हुने रहेछ। अनि नेटवर्क इन्टरफेस लेयर, नेटवर्क SS लेयर, होस्ट टु नेटवर्क लेयर एउटै है। यसमा चाहिँ के त, इथरनेट, हामी इथरनेट भनेर भन्छौँ हैन, इथरनेट, टोकन रिङ, तिनीहरू चाहिँ सबै केमा हुने रहेछ त, लिङ्क लेयर। यो सबै हामी डिटेलमा पढ्छौँ पछि है, यो टर्म्सहरू। यिनीहरू सबै केमा हुने रहेछ त, नेटवर्क लेयरमा हुने रहेछ है। So these are the protocols. Comparison between OSI model र TCP/IP model. Comparison जहिले पनि कम्पेरिजन गर्दाखेरि दुईटा कुरा हुन्छ, एउटा सिमिल्यारिटिज र अर्को डिफरेन्सेसहरू हुन्छ है। सिमिल्यारिटिजमा के छ त, हेर्दाखेरि नै थाहा हुन्छ। यसमा पनि लेयरिङ, स्टक अफ लेयरको कुरा गरेको छ, दुईटैले हो। बोथ आर बेस्ड अन द कन्सेप्ट अफ स्टक अफ इन्डिपेन्डेन्ट प्रोटोकल्स। द फङ्सनालिटी अफ इच लेयर इज रफली सिमिलर। दुईटैको फङ्सन्सहरू सिमिलर नै छ है। इन बोथ मोडल ट्रान्सपोर्ट लेयर प्रोभाइड्स एन्ड टु एन्ड डेलिभरी अफ डेटा हैन।
दुईटा लेयरमा ट्रान्सपोर्ट लेयरले के नै गर्छ त एन्ड टु एन्ड डेलिभरी अफ डेटा नै गर्छ डिफरेन्स के छ त डिफरेन्स सबभन्दा फर्स्टको डिफरेन्स त इट मोडल कन्सिस्ट अफ 7 आर्किटेक्चरल लेयर भयो TCP/IP मा 4 लेयर्स भयो है त्यसपछि के छ त डिफरेन्स अर्को भनेको कम्बाइन TCP/IP ले एप्लिकेसन प्रेजेन्टेसन सेसनलाई कम्बाइन गरेर एउटा एप्लिकेसन मात्र भनेर बनाएको छ OSI लेयरले चाहिँ बनाएको छैन त्यस्तो हैन त्यसरी नै TCP/IP कम्बाइन्स OSI लेयर डेटा लिंक एन्ड फिजिकल लेयर इन्टु नेटवर्क एसेस लेयर यसमा पनि अझै पनि कम्बाइन गरेको छ हैन यो भयो डिफरेन्सेस अर्को मोडल डिस्टिंग्विश बिट्विन के त सर्भिस इन्टरफेस र प्रोटोकलको बारेले डिस्टिंग्विश गरेको छ भने प्रोटोकल इन OSI मोडल आर बेटर हिडन हैन प्रोटोकलहरु हामीले यसरी रफली डिफाइन गर्न मिल्दैन जसरी TCP/IP मा हामीले डिफाइन गरेको छौं तर इट क्यान बी रिप्लेस्ड एज टेक्नोलोजी चेन्जेस है OSI मोडल वाज नट बायस्ड टुवर्ड्स one particular set of protocol हो तर TCP/IP मा के त प्रोटोकल कम फर्स्ट प्रोटोकल सुरुमा आयो त्यसपछि मोडल चाहिँ डिस्क्राइब गर्दै इच प्रोटोकललाई डिस्क्राइब गर्दै एउटा मोडल डिफाइन गर्नु भयो TCP/IP मा है मोडल प्रोटोकल फर्स्टमा आयो OSI लेयरले चाहिँ मोडलले डिफाइन गर्यो यस्तो गर्नुपर्छ सर्भिस भयो इन्टरफेस भयो प्रोटोकलहरु भयो अनि TCP/IP मा के त फर्स्टमा प्रोटोकल डिफाइन गरेर ओके यो प्रोटोकल भएपछि यस्तो यस्तो काम भयो यसरी नै एउटा मोडल भनेर डिफाइन गर्यो TCP/IP मा The OSI model supports both connectionless and connection-oriented in network layer, but only connection-oriented in transport layer. हो OSI model मा connection-oriented in transport layer छ भने TCP/IP मा supports only connectionless in network layer, both in transport layer. These are the differences of between के त OSI and TCP/IP model. है अब हाम्रो लास्ट टपिक छ यो example network भनेर chapter 1 को example network भनेर यो डिफरेन्ट टपिक्सहरु छ यो टपिक्समा म मेन यो X.25 फ्रेम रिले पढाउँछु इथरनेट हामी पछि नै पढ्छौं है यो चाहिँ तिमीहरुले योर स्टडी योरसेल्फ र असाइनमेन्टमा तिमीहरुले यसको सर्ट नोट्स पनि लेख्नु पर्यो विथ डायग्राम है अहिले चाहिँ X.25 एन्ड फ्रेम रिले चाहिँ अहिले हामी हेर्छौं X.25 कसैले सुनेको छ यो X.25 भनेर X.25 भनेको एक्चुअलमा के हो त भन्दाखेरि हामी WAN कनेक्सन को कुरा गरौँ है WAN कनेक्सन भनेको के त भन्दाखेरि इन्टरनेटमा कनेक्सन जुन छ दैट इज WAN कनेक्सन यो WAN मा युज गर्ने एउटा कम्युनिकेसन गर्ने एउटा स्ट्यान्डर्ड भनेको X.25 भयो है X.25 ले के डिफाइन गर्छ त यो एन्ड लोकल एन्ड र रिमोट एन्ड बीचमा कम्युनिकेट कसरी स्विचिङ भइरहेको छ त कसरी कम्युनिकेट गर्छ कसरी इन्टरफेस गर्छ त्यो कुरा डिफाइन गर्छ X.25 ले WAN नेटवर्कमा ब्याकबोन नेटवर्क हो यो एउटा है X.25 नेटवर्क भनेको एउटा ब्याकबोन नेटवर्क हो जहाँ चाहिँ होस्ट टु DC टु DT त्यो भन्दा नि लोकल टु रिमोट हैन बीचमा कसरी कम्युनिकेट गर्ने त एउटा एन्ड टु अर्को एन्डमा कसरी कम्युनिकेट गर्ने त त्यो कुराको इन्फर्मेसन X.25 ले दिन्छ है X.25 is a standard for WAN communication that defines how connection between user device and network device are established and maintained है कसरी चाहिँ established र maintain हुन्छ त्यो कुरा X.25 ले डिफाइन गर्छ It was established and developed in 1970s for providing an interface between public packet switch network and their customer. अब यो public packet switch network भनेको के हो नयाँ टर्म आएको छ यो चाहिँ हामी सेकेन्ड च्याप्टरमा पढ्छौं स्विचिङ मा आइसकेपछि हैन र यो एउटा स्विच नेटवर्क भनेको डिफरेन्ट डेटाहरु कसरी पठाउने त त्यो कुरा अहिले याद गर हैन स्विचिङ नेटवर्क भनेको कसरी स्विच गर्ने त प्याकेटहरु त्यो कुरा त्यो भनेको प्याकेट स्विच नेटवर्क भयो र त्यो बीचमा त्यो र कस्टमर बीचमा कसरी कम्युनिकेट हुन्छ त त्यो कुरा X.25 ले डिफाइन गर्ने भयो र दिस इज अ कनेक्सन ओरिएन्टेड सर्भिस सपोज स्विच्ड भर्चुअल सर्किट एज वेल एज पर्मानेन्ट सर्किट अब यसलाई अहिले छोड्दियौ हैन यसले चाहिँ स्विच नेटवर्क सपोर्ट गर्छ र इट इज कनेक्सन ओरिएन्टेड सर्भिस है इट प्रोवाइड्स flow control to provide fast sender overriding a slow receiver or busy receiver भनेपछि ओभरअल X.25 भनेको के रहेछ त भन्दाखेरि यो ब्याकबोन मा युज गर्ने एउटा नेटवर्क रहेछ यसले चाहिँ कसरी कम्युनिकेसन गर्छ कसरी कम्युनिकेट गर्छ हैन भन्ने कुरा डिफाइन गर्ने रहेछ है कनेक्सन ओरिएन्टेड भयो यो र यो पब्लिक प्याकेट स्विच नेटवर्कमा इम्प्लिमेन्ट गर्ने रहेछ भन्ने कुरा अहिले बुझ्ने है यो भयो X.25 अब X.25 नेटवर्कको कुरा गर्ने हो भने यसमा OSI लाई रिफरेन्स लिएर उले कतिवटा उसको रिक्वायरमेन्ट अनुसार उले कतिवटा लेयर्स चाहिँ युज गरेको छ त भन्दाखेरि 3 लेयर्स X.25 प्रोटोकल सुट म्याप्स टु द लोवेस्ट 3 लेयर्स अफ OSI reference model
लोवेस्ट 3 लेयर्स है लोवेस्ट 3 लेयर्स मात्र युज गरेको छ यहाँनिर टु रिमुभ भएको छ यो दिस इज टु रिमोट है रिमोट युजर प्रोसेस यसमा चाहिँ के त X.25 को लागि के भए पुग्ने रहेछ त तलको 3वटा लेयर्स भए पुग्ने रहेछ है अब यसले यो 3वटा लेयर छ त्यो लेयर्सलाई के डिफाइन गरेको छ त फिजिकल लेयरै भनेको छ फ्रेम लेयर अर लिंक एक्सेस लेयर पनि भनेको छ या अनि नेटवर्क लेयर भनेर जुन डिफाइन गर्यो उसलाई चाहिँ प्याकेट लेयर भनेर भनेको छ र यो भनेको यसको के त आर्किटेक्चर भयो प्रोटोकल सुट है 3वटा लेयर छ 3वटा लेयरमा लेयर युज गर्ने रहेछ X.25 ले फिजिकल लेयर लिंक एक्सेस लेयर र प्याकेट लेयर हो फिजिकल लेयरलाई यो जुन कनेक्सन छ X.25 लजिकल इन्टरफेस सिम्पली इन्टरफेस हो यो हैन नाम दिएको भयो लिंक एक्सेस लेयरमा ल्याब बी लिंक एक्सेस यो हामी डिटेलमा जाँदैनौं र यसमा मल्टिपल च्यानलहरु हुन सक्छ मल्टी च्यानल लजिकल लिंक लेयर है यसको बेसिक कुरा चाहिँ के याद गर्नु पर्यो त भन्दाखेरि यो चाहिँ मेनली WAN टेक्नोलोजी ब्याकबोन नेटवर्क हो कनेक्सनलेस नेटवर्क हो यसमा चाहिँ प्याकेट स्विच नेटवर्क युज गर्छ भन्ने कुरा याद गर्नु पर्यो यसको 3वटा लेयर्सहरु छ त्यो कुरा याद गर्ने है र फिजिकल लेयर डिल्स विथ द फिजिकल इन्टरफेस between an attached station and the link that attaches station to the packet switch node र station बीचमा कम्युनिकेट गर्नको लागि फिजिकल लेयर भयो है त्यसपछि X.25 जुन यो इन्टरफेस भन्यो त्यसको नाम दियौं X.21 भनेर X.21 भनेर नाम दियौं लिंक लेयरले के गर्छ सेम कुरा जुन डेटा लिंक लेयरले गर्छ त्यही नै हो हेल्प्स रिलायबल ट्रान्सफर अफ डेटा अक्रॉस द फिजिकल लिंक बाइ ट्रान्समिटिङ द डेटा एज अ सिक्वेन्स अफ फ्रेम्स हैन रिलायबल ट्रान्सफर नै गर्ने भयो र प्याकेट लेयरले के गर्छ त रेस्पोन्सिबल फर एन्ड टु एन्ड कनेक्सन है काम सेम नै हुन्छ सबैको सिमिलर नै काम हुन्छ X.25 को एडभान्टेज र डिसएडभान्टेज को कुरा गरौँ है अब X.25 ले के गर्छ त इट डेलिभर फ्रेम डेलिभरी इज मोर रिलायबल अब हेरौँ है त मोर रिलायबल कसरी भयो त भन्दाखेरि X.25 ले के गर्छ त एरर कन्ट्रोल फ्लो कन्ट्रोलहरु गर्ने भयो जब कुनै पनि प्याकेटमा ओके अब एउटा सिम्पली इमेजिन गरौँ है दुईटा प्याकेट छ एउटा प्याकेटलाई के गर्नुपर्ने त डिटेलमा हेर्नुपर्ने हैन डिटेलमा हेर्नुपर्ने अर्डरमा छ कि छैन यो फ्लो कन्ट्रोल सबै चेक गर्नुपर्ने हैन फ्लो कन्ट्रोल सो दैट के त त्यहाँ ओभरवेल्म नहोस् डेटा लस नहोस् एरर कन्ट्रोल गर्नुपर्ने सबै चेक गर्दाखेरि फास्ट हुन्छ कि डेटालाई सट्ट हेर्यो त्यसरी फास्ट त्यो पुरै एरर कन्ट्रोल फ्लो कन्ट्रोल नहेर्कन टक्क पठाइदिने कुन चाहिँ फास्ट हुन्छ obviously अर्को चाहिँ फास्ट हुन्छ है सो X.25 ले के गर्ने भयो त यो मोर रिलायबल हुने भयो मोर रिलायबल हुने बित्तिकै त्यहाँ एरर कन्ट्रोल फ्लो कन्ट्रोलहरु हुने भयो त्यो गर्दाखेरि त्यसको ओभरहेड बढ्ने भयो ओभरहेडले के गर्छ त ओभरहेड भनेको जतिवटा फंक्सन्सहरु चाहियो त्यतिवटा फंक्सन उले हेडरमा एड गर्नु पर्यो त्यसले गर्दाखेरि के भयो यो स्लो हुने भयो तर मोर रिलायबल भयो फ्रेम्स आर डेलिभर्ड इन अर्डरली डेलिभर भयो रिट्रान्समिसन अफ फ्रेम इज पोसिबल डेटा एरर छ भने फेरि रिट्रान्समिट पनि गर्न सक्ने फ्लो कन्ट्रोलले गर्न सक्छ भनेपछि रिट्रान्समिसन अफ फ्रेम इज पोसिबल फ्लो कन्ट्रोल इज प्रोभाइडेड भन्ने बित्तिकै यसले गर्दाखेरि X.25 मा जुन नेटवर्कमा प्याकेट जाने रेट जुन छ त्यो स्लोवर हुने भयो कोसँग कम्पेयर गरेर स्लोवर हुने भयो त फ्रेम रिले भनेको के हो नेक्स्ट टपिक है सो फ्रेम रिले पनि WAN प्रोटोकलै हो सेम WAN मै युज गर्ने प्रोटोकल हो कनेक्सन ओरिएन्टेड नै प्रोटोकल हो तर यसमा के डिफरेन्स छ त भन्दाखेरि इट अपरेट्स एट हायर स्पीड यसको परफर्मेन्स हाई छ है स्पीड हाई छ किन हाई छ त भन्दाखेरि फ्रेम रिले क्यान ओन्ली डिटेक्ट एरर मात्र डिटेक्ट गर्छ तर देयर इज नो फ्लो कन्ट्रोल देयर इज नो एरर कन्ट्रोल फ्लो कन्ट्रोल पनि छैन एरर कन्ट्रोल पनि छैन एरर कन्ट्रोल छैन भनेको कस्तो भन्दाखेरि इफ एररलाई डिटेक्ट गरिसकेपछि रिट्रान्समिट गर्ने हो कि त्यो कुरा उले हेर्दैन एररलाई डिटेक्ट गर्यो अब ड्यामेज एरर पायो भने उले के गर्छ त सिम्पली ड्रप फ्लो कन्ट्रोल लिएर है के डिफरेन्स रहेछ त सिमिल्यारिटिज के रहेछ X.25 र फ्रेम रिलेमा बोथ आर WAN टेक्नोलोजी है WAN प्रोटोकल हैन बोथ युजेस कनेक्सन ओरिएन्टेड सर्भिस तर यसको हाई स्पीड
उसको स्लो छ, X.25 को स्लो छ। किन स्लो छ भन्दाखेरि एरर कन्ट्रोल, स्लो कन्ट्रोल, अर्डर डेलिभरी हैन, रिट्रान्समिसन सबै गर्छ फ्लो X.25 ले भने फ्रेम रिलेले त्यस्तो केही पनि गर्दैन, जस्ट डिटेक्ट एरर गर्छ। एरर डिटेक्ट गर्यो भने सिम्पली ड्रप गरिदिन्छ, त्यसपछि फेरि फरवार्ड गरिदिन्छ डेटा। भनेपछि यो चाहिँ दुईटा डिफरेन्स भयो। त्यसले गर्दाखेरि फ्रेम रिले के भयो त, यस्तो गर्दाखेरि फ्रेम रिलेको के भयो, स्पिड हाई भयो। बुझ्यो नि है, स्पिड कसरी हाई भयो त भन्दा त्यो टाइम जुन ओभरहेड टाइम छ नि त्यो एकदमै कम भयो कि यसमा अरू केही काम गर्नु परेन, एक्स्ट्रा काम हैन, सिम्पली एरर ड्रप गरिदियो अरू पठाइदियो भनेपछि स्पिड चाहिँ हाई हुने भयो फ्रेम रिलेमा हो। सो डायग्राम हेर्ने हो भने सिमिलर नै छ। यसमा पनि के छ त, फ्रेम रिले भनेको WAN मा युज गरेको टेक्नोलोजी हो। यो WAN मा युज गरेको छ यसमा पनि है। यसमा चाहिँ स्विचेस, फ्रेम रिले स्विचेसहरू युज गरेको छ, WAN टेक्नोलोजी नै छ हो। फ्रेम रिले अपरेट्स एट द फिजिकल एन्ड डेटा लिङ्क लेयर। अर्को पनि डिफरेन्स पाए है। X.25 मा के रहेछ, तीनवटा लेयर, OSI रेफरेन्स मोडेलको लोवेस्ट तीनवटा लेयरले इम्प्लिमेन्ट गर्ने रहेछ, अपरेट गर्ने रहेछ भने X.25 ले जम्मा दुईटा लेयर, फिजिकल लेयर र डेटा लिङ्क लेयर मात्र हेर्ने भयो है। एडभान्टेजेसमा हायर डेटा रेट, अलाउज ट्रान्सफर अफ बस्टी डेटा, एकैचोटि डेटालाई पनि उसले ट्रान्समिट गर्न सक्छ। लोवर ओभरहेड्स, सो लो डिले, लोवर ओभरहेड हुने बित्तिकै लो डिले भयो है। यो भयो फ्रेम रिले। ओके, दिस इज द एन्ड अफ च्याप्टर 1 है, एन्ड अफ च्याप्टर 1। अब म आज तिमीहरूलाई यो स्लाइड दिन्छु है, तिमीहरूलाई स्लाइड दिन्छु। तिमीहरूले के गर्नु पर्यो त भन्दाखेरि कपीमा नोट डाउन गर्नै पर्छ है। कपीमा के गर्नु पर्यो त भन्दाखेरि वाइ लेयर्ड आर्किटेक्चर लेखिहाल त, वाइ लेयर्ड आर्किटेक्चर यो लेख्नु पर्यो। सेम साह्रै पनि हुन्छ, अर तिमीहरूले बुकमा हेरेर एक्स्ट्रा कुराहरू केही थप्न सक्छौ भने थपे पनि हुन्छ है। यो लेख्ने नै वाइ लेयर्ड आर्किटेक्चर। त्यसपछि कुरा चाहिँ तिमीहरूले याद चाहिँ गर्ने है, यो प्रोटोकल हायरार्की यो पनि इम्पोर्टेन्ट नै छ, याद गर्नु पर्यो। एक्चुअल ट्रान्समिसन डटेड यो यसको काम के हो, कसरी ट्रान्समिट हुन्छ हैन, पेयर टु पेयर प्रोटोकलबाट कन्भर्सेसन हुन्छ भन्ने कुरा डिफाइन गर्नु पर्यो। यो कुरा पनि याद गर्नु पर्यो, याद चाहिँ गर्नु पर्यो। अर यु क्यान कपी दिज एज वेल है। प्रोटोकल हायरार्की भयो। त्यसपछि OSI मोडल, OSI मोडलको यो मैले ट्यानेनबमबाटै रिफर गरेको छु यो स्लाइडहरू बनाउनको लागि, डायग्रामहरू हैन। ट्यानेनबममा अलिकति कम्प्लेक्स छ, मैले अलिकति सिम्प्लिफाई गरेको छु यसको लागि हैन। OSI मोडल के भयो, वाइ लेयर्ड आर्किटेक्चर है, त्यसपछि प्रोटोकल हायरार्की, त्यसपछि OSI रेफरेन्स मोडल लेख्ने यो मोडल, देन सबै एक्सप्लेनेसन पनि लेख्ने कपीमा। यु मस्ट डु दिस है, कम्पलसरी गर्ने। त्यसपछि डेटा इन्क्याप्सुलेसन पनि इफ यु क्यान जस्ट समराइज गर्न सक्छौ भने यु क्यान समराइज है यो डेटा इन्क्याप्सुलेसन। त्यसपछि TCP/IP मेन है। अनि अर्को भनेको यो इन्टरनेट, इथरनेट त हामी पछि पढ्छौँ, इथरनेट चाहिएन। VoIP, NGN, MPLS र XDSL है। यसको विथ डायग्राम, XDSL को टाइप्सहरू छ, जस्तै वान टाइप भनेको ADSL हो, त्यसरी नै SDSL छ। त्यो सबै हेर्ने, त्यो के कामको रहेछ त्यो कुरा लेख्ने कम्पलसरी है, कम्पलसरी लेख्ने। कुनै टाइममा म तिमीहरूलाई यो असाइनमेन्ट यु हेभ टु सो मी है। ल म त्यही गर्छु, असाइनमेन्ट नै दिन्छु त्यो सबै नै टपिक। नेक्स्ट विक तिमीहरूले यो कुरा बुझाउने है। र यो जुन असाइनमेन्ट अटेन्डेन्समा चाहिँ अलिकति स्ट्रिक्ट छु म, टाइममै बुझाउनु सबैले है। ल लेखेको पनि छ यही कपी, यसमा अब अरू त कपी गर्न मिलेन हैन। अगाडिको जुन टपिक छ त्यो कपी नै गर्दा पनि हुन्छ, अरू किताबबाट हेर्छौ भने किताबबाट हेर्दा नि हुन्छ। म किताब पनि हालिदिन्छु आज है। यो मसँग जुन इबुक्सहरू छ त्यो इबुक्सहरू यो फाइल्समा छ, यो फाइल्सबाट नै हेर